बुद्धाय नमो धम्माय नमो संघाय नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। श्रद्धालु उपासक उपासिका तथा सम्पूर्ण धर्मप्रेमी महानुभावहरू सदाझै आज पनि हामी बिहान फेसबुक लाइभमा उपस्थित भइसकेका छौं। हरेक बिहान 9 बजेदेखि 11 बजेसम्मको जुन हाम्रो धार्मिक समय छ, यसलाई निरन्तरता दिने क्रममा आज पनि एउटा विषयवस्तु लिएर उपस्थित भइसकेको छु। त्यसैले सम्पूर्ण श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू देशबाट विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण महानुभावहरूमा आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट तपाईहरुलाई यो चिसो चिसो बिहानीमा न्यानो न्यानो स्वागत गर्न चाहन्छु। र उपासक उपासिकाहरू हिजो अस्ति हामीले बुद्धकालीन घटना धम्मपद अर्थकथाबाट विविध ज्ञानवर्धक देशनाहरू हामीले गर्दै आइरहेका थियौं। र आज करिब हाम्रो यो 92 हैन 92 भाग भइसकेको छ र सबैले यतिन्जेलसम्म पनि मैत्रीपूर्ण सहभागिता जनाउनु भएर एउटा हौसला प्रदान गरिरहनु हुने सम्पूर्ण उपासक उपासिकाहरूलाई साधुवाद व्यक्त नगरी बस्न सकिदैन। सबैलाई स्वागत सबैलाई साधुवाद छ। र आज मैले चाहिँ एउटा लामो खाले जातक प्रस्तुत गर्न खोजेको छु। यो लामो खाले जातक 9 बजेदेखि 11 बजेसम्मको यो भित्रमा यो सकिँदैन यो जातक हैन। भगवान बुद्धको महाजातकहरू पनि छन् जातक, त्यस्तै गरी महाजातक जस्तै तपाईको महसद पण्डित त्यो पनि महाजातक हो। त्यस्तै गरी तपाईहरु विशन्तर महाजातक, त्यस्ता लामा लामा जातकहरू पनि छन् जुन जातकहरूलाई चाहिँ हामीले क्रमबद्ध रूपमा चाहिँ देशना गर्दै जानुपर्ने जातकहरू पनि नभएका होइनन्। र आज अझै हामीले यो देशनालाई चाहिँ हामी 100औं भागसम्म हामी पुर्याउने नै छौं। मैले तपाईहरुलाई वचन दिएँ। त्यसैले आज मैले एउटा चाहिँ अलिकति लामो क्रमशः गरेर देशना गर्नुपर्ने एउटा जातक बडा यो सान्दर्भिक पनि छ र यसले हामीलाई ज्ञान पनि दिन्छ। अब भगवान बुद्धको देशनाहरू, भगवान बुद्धको घटनाहरू, जातकहरू, धम्मपद अर्थकथाहरू, सूत्रहरू, ती सम्पूर्ण देशनाले हामीलाई केही न केही ज्ञान गुणका कुराहरू सिकाउँदछ। केही न केही हाम्रो चाहिँ यो आन्तरिक चक्षु भन्छ त्यसलाई, धर्म चक्षु भन्छ त्यसलाई, त्यो चाहिँ एउटा खोलिदिन्छ। र भगवान बुद्धको देशनाले हामीलाई गल्तीहरूलाई सुधार्ने मौका प्रदान गर्छ भने नभइसकेको गल्तीबाट पनि हामीलाई जोगाउँछ र कुशल कार्य गरिसकेकोलाई सुरक्षा गर्छ र गरि नसकेको
कुशललाई सम्पादन गर्ने प्रेरणा मिल्दछ। त्यसैले बेला बखत हामीले यो धर्म देशना सुनिरहनु पर्छ। भगवान बुद्धले 38वटा मङ्गल मध्येमा एउटा मङ्गल कालेन धम्म श्रवणं एतं मङ्गलमुत्तमं, बेला बखत धर्मका कुराहरू सुन्नु मङ्गल कार्य हो भनेर भगवान बुद्धले भन्नुभएको छ। अब हामीलाई यो लकडाउनको समयमा यत्रो भाग भइसक्यो हामीले धर्म देशना सुनिरहेको, कति मङ्गल भयो होला। अब बेला बखतमा मात्रै तपाईले धर्म देशना सुन्न पाउनु पनि मङ्गल कार्य हो भने अब यो लकडाउनमा कन्टिन्यू होइन, हामीले निरन्तर अविरल हामीले चाहिँ बिहानको यो समयलाई धार्मिकमय बनाउने हिसाबले देशनाहरू गर्दै गर्दै आज 92 भाग भइसक्यो। यति समयमा हामीले धेरै धर्मका कुराहरू सुनिसके। अब कतिले त आफ्नो जीवन नै परिवर्तन भइरहेको भन्ने कुराहरू सुन्न पाउँदा धेरै नै खुसी लाग्छ कि भगवान बुद्धको एक एक शब्दले जीवन परिवर्तनको लागि त्यो हेतु भइदिन्छ, त्यसमा कुनै सन्देह नै छैन हैन। यद्यपि चाहिँ धर्म देशना गरेर नै यो भिक्षु भए पनि यो सबै शब्दहरू त भगवान बुद्धको हो नि। भगवान बुद्धले देशना गर्नुभएको यो सत्य वचनहरूलाई हामीले सुन्न पाउनु भनेको वास्तवमै यो मङ्गल कार्य हो। र यस्तो मङ्गल कार्य गर्नको निमित्त हामी पछि हट्नु हुन्न। र त्यसैले पनि मैले तपाईलाई भने कि यो देशनालाई हामी चाहिँ 100औं भागसम्म चाहिँ अवश्य पुर्याउँछौँ। र त्यसै क्रममा आजबाट अलिकति यो दोस्रो तेस्रो चौथो भागसम्म पनि जान सक्छ यो सूत्र। यो जातक चाहिँ अलिकति लामो खाले जातक। यो चाहिँ कहिलेकाहीँ म यो गुला धर्म देशना कार्यक्रममा बिहारमा चाहिँ अब 1 महिनासम्म भन्नुपर्ने हुँदाखेरि चाहिँ यस्ता लामा लामा हैन लामो लामो खाले जातकहरू म देशना गर्छु क्रमशः गरेर। हुन त अहिलेसम्म हामीले क्रमशः गरेर देशना गरेको त छैन, तर आजदेखि चाहिँ एउटा चाहिँ मजाको एउटा चाहिँ जातक छ। किन चाहिँ यत्रो दिन त अझै बाँकी छ भनेपछि यो किन चाहिँ यस्तो अलिकति लामो देशनाहरू कहीँ कतै तपाईले सुन्न पाउनुहुन्न, टुक्रा टुक्रा गरेर सुन्नु भएको चाहिँ होला। तर चाहिँ अब यस्ता चाहिँ अब महा जातकहरू होइन, यसलाई चाहिँ अब यस्तै धेरै समय हुँदाखेरि लामो समय हुँदाखेरि मात्रै हामीले सुन्न पाउने अवसर पाउँछ। आज हामीले तपाईहरूलाई एउटा जातक प्रस्तुत गर्न खोजे। जातकको नाम रहेको छ महासुत्त सोम जातक। सुत्त सोम जातक चाहिँ अलिकति लामो अलिकति हैन धेरै चाहिँ कथावस्तुहरू चाहिँ समेटिएको कारणले गर्दाखेरि यसको अगाडि चाहिँ महासुत्त सोम जातक भनेर चाहिँ यो नामाङ्करण पनि गरिएको छ है। त्यसैले यो जातक चाहिँ मलाई त साह्रै मजा लाग्छ के यस्तो यस्तो ठुल्ठुलो जातकहरू सुनाउन पाउँदाखेरि। अझै मलाई विशेषतर जातक पनि सुनाउने इच्छा थियो, त्यो अलिकति धेरै लामो छ। मोहसत पण्डित जातक पनि त्यो देशना गर्ने इच्छा थियो, त्यो पनि धेरै लामो छ। उमङ्ग जातक त्यो पनि धेरै लामो छ हैन। अझै मलाई श्यामावती उदयन राजाको पनि देशना गर्ने कि जस्तो लागेको थियो, त्यो पनि धेरै लामो छ। हुन त क्रमशः गर्दाखेरि पनि हुने हो हैन। तर आज चाहिँ मैले विचार गरेँ एउटा यो महासुत्त सोम जातक है, नाम अलिकति याद गर्नुहोस्, महासुत्त सोम जातक भनेर चाहिँ नामाङ्करण गरेर आजको देशना सुरु गर्न चाहन्छु है। यो जातकबाट पनि तपाईहरूले सुन्नुभयो सुनाउनु भयो हैन। जसले यो जातक सुन्नुहुन्छ ती व्यक्तिहरूले आफ्नो चाहिँ यो मस्तिष्कले जति भ्याउँछ त्यति भए पनि त कमसे कम ज्ञान त लिन्छ अवश्य पनि। र यसमा तपाईको चाहिँ आफूले गरेको कर्मको फल अनुसार पनि भोग गर्नुपर्छ भनेर हिजो मात्रै हामीले पुतिगत्त तिस्सको विषयमा पनि हामीले देशना गरिसके। हेर्नुहोस् त उहाँले पनि एक जन्ममा त्यस्तो अकुशल कर्म गरेर आउनु भएको रहेछन् नि त। त्यसैले चाहिँ भिक्षु भएर पनि अरहन्त फल प्राप्त गर्न सक्ने भए तापनि उहाँले चाहिँ त्यस्तो एउटा रोगबाट ग्रसित भएर चाहिँ जीवन त्यागेर जानु पर्यो। यद्यपि उहाँले चाहिँ आफ्नो जीवनलाई सार्थक ल्याउनु भयो, अरहन्त फल प्राप्त गरेर जानुभयो होइन। यसरी पनि अब यसमा पनि अब धेरै कथाहरू चाहिँ यसमा समावेश गरिएको छ।
सुन्न सुनाउन चाहिँ मजाको जातकहरू अलि लामो लामो नै हुन्छन्, कोही छोटो छोटोमा ज्ञान पनि दिइएको छ हैन। त्यसो भए आजदेखि हामीले चाहिँ महासुत्त सोम जातक चाहिँ सुरु गरौँ। तपाईहरूले पनि अब यो जातक आज मात्रै सुनेर पनि पुग्दैन, यसलाई चाहिँ निरन्तर सुन्नै पर्छ। र उपासक उपासिकाहरूलाई अब बीच बीचमा कहाँसम्म यो देशना गर्दाखेरि ठिक्क मिल्छ होला, पार्ट बनाउनु पर्यो नि त यसलाई। अब समय 2 घण्टा नै नहुन पनि सक्छ, कहिलेकाहीँ 2 घण्टा पनि 2 घण्टा भन्दा बढी पनि हुन सक्छ। यस्तो एउटा जातक छ महासुत्त सोम जातक है। महासुत्त सोम जातक सुरु हुन्छ, अतीत कथाबाट जातक सुरु हुन्छ। यो पनि एउटा अतीत कथा भएको कारणले कुरु राष्ट्र इन्द्रप्रस्थ भन्ने एउटा राज्यमा एकजना कौरव्य भन्ने राजाले राज्य गरिरहेको थियो। अब तपाईहरुलाई यो देशको नाम यो चाहिँ आदि इत्यादि राजाहरूको नाम थाहा नहुन पनि सक्छ हैन, बिर्सिएर जान सक्छ यस्ता कुराहरू। तर याद गर्नुभयो भने चाहिँ राम्रो। देशना गर्दाखेरि राजाको नाम, ठाउँको नाम यो उल्लेख गर्न मिल्यो भने चाहिँ अझै मजा हुन्छ हैन। त्यही भएर चाहिँ अब जातकमा त्यस्ता चाहिँ राजाहरूको नाम, ठाउँहरूको नाम पनि त उल्लेख गरेको हुन्छ। तर हाम्रो यो देशनाको क्रममा अब कहीँ कतै त्यस्तो हुन सक्छ, एकजना राजा थियो भनेर चाहिँ हामीले प्रस्तुत गर्न पनि सकिन्छ। तर यहाँ चाहिँ अब मैले चाहिँ नाम उल्लेख गरेँ, कुरु राष्ट्र इन्द्रप्रस्थ भन्ने राज्यमा एकजना कौरव्य भन्ने राजाले राज्य गरिरहेको थियो। कौरव्य राजाको महारानीको कोखमा बोधिसत्वले जन्म लिनुभएको थियो। अब भनाइको मतलब यहाँ चाहिँ बोधिसत्व एउटा कौरव्य राजा र रानीको छोराको रूपमा बोधिसत्व जन्म लिनुभयो। र बोधिसत्व, त्यो बोधिसत्व अब भगवान बुद्ध भनेको चाहिँ बोधिसत्वहरू चाहिँ जुनसुकै जन्ममा पनि अलिकति बहुश्रुत धनी हुने, अलिकति श्रुतमय प्रज्ञाहरू वृद्धि हुने, धेरै कुराहरूमा चाहिँ अलिकति श्रेष्ठ नै हुन्छन् बोधिसत्वहरू। अब कौरव्य राजा र महारानीको कोखमा जन्मनु हुने बोधिसत्व श्रुत सोम भनेर किन नाम राखिएको त भन्दाखेरि श्रुत धनहरू धेरै नै भएको कारणले गर्दाखेरि आखिरमा बोधिसत्वको नाम चाहिँ के रहन गयो त भन्दाखेरि शुद्ध सोम भनेर नाम रहन गयो है। यसरी चाहिँ शुद्ध सोमको नाम यो जातकबाट पनि प्रस्तिन्छ हैन। यो शुद्ध सोम भनेकै तपाईको कौरव्य राजा र रानीको कोखबाट जन्मनु हुने बोधिसत्व हुन्। र शुद्ध सोमको नामबाट कसरी प्रख्यात भयो त भन्दाखेरि श्रुत धन चाहिँ धेरै भएको कारणले गर्दाखेरि बोधिसत्वलाई शुद्ध सोम भन्ने चलन चल्यो हैन। अब शुद्ध सोम राजकुमार भयो। अब चाहिँ हैन, राजकुमार भयो। अब पहिला पहिला चाहिँ तपाईको चाहिँ राजाहरूको कस्तो चलन थियो त भन्दाखेरि आफ्ना छोरा राजकुमारहरूलाई चाहिँ तक्षशिलामा पठाएर शिल्प विद्याहरू आदि इत्यादि जति पनि सिक्नुपर्ने हो त्यो सबै सिक्नको लागि पठाउँथ्यो। जति उसलाई चाहिने चाहिँ तपाईको चाहिँ खर्चहरू हुन्छन् त्यो खर्चहरू दिएर एउटा तक्षशिलामा गएर एकजना चाहिँ अब गुरु कहाँ गएर उसको आश्रममा बसेर राजकुमारलाई चाहिँ हरेक विद्याबाट चाहिँ पोक्त गराएर पछि अन्तमा चाहिँ राजकुमारहरू दरबारमा फर्किने चलन थियो। त्यही चलन अनुसार चाहिँ कौरव्य राजाले राजकुमार शुद्ध सोमलाई तक्षशिलामा तपाईको चाहिँ ज्ञान लिनको लागि, विद्या लिनको लागि, शिल्प विद्या सिक्नको लागि
आवश्यक खर्चहरू दिएर, आवश्यक खर्च भनेको चाहिँ बाटो खर्च र गुरुलाई दक्षिणा दिने खर्च भनेको त्यो सबै दिएर चाहिँ सुत्त सोम राजकुमारलाई पठाए। अलिकति ठुलो भयो भनौँ न, जुन बेला चाहिँ अब शिल्प विद्या सिक्ने उमेर हुन्छ त्यही बेलामा अब पठाएको भयो। अनि सुत्त सोम पनि राजाको आज्ञा अनुसार अब श्रुत धन हैन धेरै भएको राजकुमार, अब ज्ञान बुद्धिहरू त्यही धेरै भएको, अब उसलाई चाहिँ अब ज्ञान सिक्ने शिल्प सिक्ने भनेपछि त मनमा साह्रै नै रहर छ हैन। जुनसुकै चिजहरू पनि अब सिक्नु पर्छ है, रहँदाखेरि कुनै पनि त्यसको हानि हुँदैन है। सिक्नु चाहिँ मैले पर्छ भनेर चाहिँ त्यस्तो सिकाइमा विद्यामा उसको लगाव चाहिँ साह्रै नै अगाध छ। अनि सुत्त सोम चाहिँ आमा बुवाको आज्ञा लिएर चाहिँ सुत्त सोम तक्षशिलामा तपाईको शिल्प विद्या सिक्नको लागि गए। त्यस्तै गरी अर्को एउटा राष्ट्र थियो, वाराणसी राष्ट्र थियो। त्यो वाराणसी राष्ट्रको काशी राजाको ब्रह्मदत्त भन्ने एकजना राजा थियो। त्यो ब्रह्मदत्त राजाको पनि एकजना छोरा ब्रह्मदत्त कुमार भन्ने राजकुमार पनि रहेछ। त्यो ब्रह्मदत्त राजकुमारलाई पनि ब्रह्मदत्त राजाले तक्षशिलामा गएर शिल्प विद्या सिकाउनको निमित्त जसरी कौरव्य राजाले सोमदत्तलाई पठाएको थिए त्यसरी नै वाराणसी राजा ब्रह्मदत्तले पनि ब्रह्मदत्त कुमारलाई पनि के गरेर पठाए, तक्षशिलामा गएर शिल्प विद्या सिक्नको लागि आवश्यक बाटो खर्च र गुरु दक्षिणाको खर्चहरू सबै दिएर पठाएको रहेछ हैन। अब ऊ चाहिँ कुरु राष्ट्रबाट आएको, ऊ चाहिँ वाराणसी राष्ट्रबाट आएको, तक्षशिलामा जानको निमित्त एकै ठाउँमा जानको निमित्त आएको भयो र ठिक्क चाहिँ सुत्त सोम राजकुमार चाहिँ बीच बाटोमा एउटा पार्टीमा केही बेर आराम गर्नको निमित्त भनेर बसिरहेको समयमा ठिक्क त्यो चाहिँ ब्रह्मदत्त कुमार पनि बाटोमा आउँदै गर्दाखेरि त्यही ठाउँमा ठ्याक्कै आइपुग्याले। आइपुगेपछि सुत्त सोम राजकुमारले ब्रह्मदत्त कुमारलाई सोधे, ओहो मित्र, कताबाट तपाईँ पाल्नु भयो, कसरी यो मार्ग पहिल्याउनु भयो, के कामले कति कामले होला भनेर सोद्धाखेरि ब्रह्मदत्त कुमारले सुत्त सोम कुमारलाई के भने त भन्दाखेरि, म चाहिँ तक्षशिलामा शिल्प विद्या सिक्नको निमित्त फलाना गुरुको आश्रय लिएर शिल्प विद्या सिक्न आएको, केही बेर थकाइ मार्नको निमित्त यो ठाउँमा बसेको भनेर भनेपछि, अनि तपाईँ पनि त यहाँ बसिरहनु भएको छ, तपाईँ चाहिँ कति कामले पाल्नु भयो होला भनेर सोद्धाखेरि, ओहो तपाईँ पनि तक्षशिलामा गएर शिल्प विद्या सिक्नको निमित्त त्यही गुरुको आश्रय म पनि यही बाटो चाहिँ हिँडेर त्यही तक्षशिलामा गएर म पनि शिल्प विद्या सिक्नको लागि जाँदै गरेको हो, एकछिनको लागि म विश्रामको लागि यहाँ बसिरहेको हो भनेर एक आपसमा चाहिँ कुरा छलफल भएपछि हैन, अब अलिकति चिन्जान बढ्यो। चिन्जान बढेपछि चाहिँ अब ब्रह्मदत्त कुमारले के भने त भन्दाखेरि, वाराणसी राष्ट्रको ब्रह्मदत्त राजाको राजकुमार म भनेर आफ्नो परिचय सुनाए। उता सुत्त सोमले पनि कौरव्य राजाको म पनि सुत्त सोम राजकुमार हुँ भनेर चाहिँ आफ्नो परिचय दिए। परिचय दिइसकेपछि एउटै गुरुको आश्रयमा शिल्प विद्या सिक्नलाई जान लागिरहेको चाहिँ बीच बाटोमा साथी पाए जस्तो भयो हैन। साथी पाएपछि सुत्त सोम र ब्रह्मदत्त कुमार चाहिँ एहे हाम्रो त लक्ष्य एउटै रहेछ, राम्रै भयो भनेर दुईजना एक आपसमा मित्र भएर त्यहाँबाट उनीहरू चाहिँ तक्षशिलामा गए। तक्षशिलामा गएर उनीहरूले चाहिँ शिल्प विद्याहरू सिके। सिक्दै गर्दाखेरि त्यहाँ चाहिँ अरू अरू राष्ट्रहरूको पनि थुप्रो राजकुमारहरू आएर सिक्न आउने
ठाउँ रहेछ। सयौं राजकुमारहरू त्यो ठाउँमा आएर शिल्प विद्याहरू सिकिरहेको अवस्थामा सुत्त सोम राजकुमार चाहिँ त्यो सबै 100 जना त्यो राजकुमारहरू मध्येमा सुत्त सोम राजकुमार चाहिँ श्रेष्ठ र ज्येष्ठ भनेर निस्कियो। अब श्रेष्ठ र ज्येष्ठ भनेको मतलब चाहिँ उनीहरूको बीचमा सिकाउँदै गर्दाखेरि गुरुले जति सिकेको थियो त्यति कुरा त्यो सुत्त सोम राजकुमार जो हाम्रो बोधिसत्व हुनुहुन्छ उहाँ बोधिसत्वले चाहिँ सबै कुरा तुरुन्तै सिक्नुभयो, तुरुन्तै सिक्नुभयो। सिकिसकेपछि अब गुरुले चाहिँ के सोध्नु भयो त भन्दाखेरि यत्रो राजकुमारहरू छन्, यो सुत्त सोम मेरो चेला, अब यत्रो चाहिँ मैले जति सिकेको छु तुरुन्तै उसले सबै सिकिसकेको छ भने अब उसलाई पनि गुरुकै स्थानमा राखेर अरूलाई सिकाउन दिँदाखेरि त मलाई पनि हल्का हुन्छ, आखिरमा सिक्ने त त्यही हो, यो सुत्त सोमले त सबै कुराहरू सिकिसकेको छ नि भनेर गुरुले सुत्त सोम राजकुमारलाई गुरुको स्थान दिएर अब अरू राजकुमारहरूलाई सिकाउनको निमित्त एउटा चाहिँ अनुमति पनि दिए, हैन। त्यसरी अब सुत्त सोमले ब्रह्मदत्त कुमार सहित अन्य राजकुमारहरूलाई पनि अब सुत्त सोमले आफू चाहिँ गुरु जस्तै बनेर एउटा गुरुको आदेशबाट हैन एउटा सहायक आचार्य जस्तो नि अब हैन त्यसरी चाहिँ अरू राजकुमारहरूलाई पनि शिल्प विद्याहरू सिकाउँदै गरे। अन्ततः सुत्त सोम राजकुमारले सिक्दा सिक्दै अब राजकुमारलाई के पनि ज्ञान छ त भन्दाखेरि अङ्ग लक्षणको विषयमा पनि ज्ञान भएको सुत्त सोम राजकुमार र अन्तमा उनीहरूले सबै शिल्प विद्याहरू सिकिसकेपछि आखिरमा त्यो सबै सयौं राजकुमारहरू चाहिँ गुरुलाई दक्षिणा दिएर सिकिसकेपछि त अब तपाईको दक्षिणा दिनु पर्यो। गुरुलाई आफूले ल्याइरहेको सबै दक्षिणाहरू चाहिँ गुरुलाई चढाएर आखिरमा सबै राजकुमारहरू विदा भएर गए। विदा भएर जाँदाखेरि अब गुरुसँग त विदा भइहाल्यो, अब सुत्त सोम पनि एकजना गुरु जस्तै हो उनीहरूको लागि। किन त भन्दाखेरि उसले चाहिँ आउँदाखेरि शिष्य भएर नै आएको थियो, तर चाहिँ गुरुले जस्तै चाँडोभन्दा चाँडो उसले सिकेर अरूलाई पनि सिकाउने गरेको कारणले अब सुत्त सोमलाई पनि सबैले आदर गौरव गर्थ्यो र अङ्ग विद्या पनि सिकेको थियो सुत्त सोमले, हैन। र अन्तमा अब सबै आफ्नो राष्ट्रमा जानु पर्ने समय आउँदाखेरि सुत्त सोमसँग पनि अरू राजकुमारहरूले चाहिँ विदा माग्दाखेरि केही छ भने अन्तिममा भन्नु होला, अब त हामी छुट्टिने समय भइसक्यो, आफूमा केही त्यस्तो कुराहरू छ भने भन्नुहोस् भनेर चाहिँ राजकुमारहरूले चाहिँ सुत्त सोम राजकुमारलाई अनुरोध गर्दाखेरि सुत्त सोम राजकुमारले चाहिँ के भनेर उनीहरूलाई चाहिँ एउटा चाहिँ अन्तिममा विदाई हुने बेलामा चाहिँ एउटा अङ्ग विद्या जानेको कारणले गर्दाखेरि भविष्यमा वाराणसी राष्ट्रमा राजाको कारणले गर्दाखेरि ठुलै भए आउने सुत्त सोम राजकुमारले देखेको कारणले सबैलाई मिल्ने गरे सुत्त सोमले राजकुमारलाई विदाईको समयमा चाहिँ के एउटा चाहिँ सानो उपदेश जस्तो दिए त भन्दाखेरि हामी सबै विद्याहरू पारङ्गत भइसकेपछि आफ्नो राष्ट्रमा जाँदैछौँ, त्यसैले एकजना राजा असल हुनु भनेको राष्ट्र नै असल हुनु बराबर हुन्छ। एकजना राजा बेमान एकजना राजा खराब भयो भने राष्ट्रको सारा जनताहरूले दुःख पाउँछ। त्यसैले आफ्नो राष्ट्रमा गएर हामी राजा हुने राजकुमारहरू हौं, भविष्यमा हामी राजा भएपछि शिलाचरण गुणले युक्त भएर
राज्य सञ्चालन गर्नुपर्छ। त्यसैले उपोषणशील हामीले पालना गरेर पञ्चशील उपोषणशील भनेको मतलब 5वटा शील र 8वटा शील, त्यसरी पञ्चशील र अष्टशील पालना गरेर राष्ट्रको नीति नियम तयार पारेर राष्ट्रलाई अगाडि बढाउने हो भने राष्ट्रको उन्नति नै उन्नति हुन्छ। त्यसैले उपोषण व्रतमा बसेर पञ्चशील धारणा गरेर धार्मिक पूर्वक राज्य सञ्चालन गर्नु है सबैले भनेर सुत्त सोम राजकुमारले सबै राजकुमारलाई एउटा बिदाईको समयमा एउटा सन्देश जस्तो दिए। किन त्यसो दिएको त भन्दाखेरि वाराणसी राष्ट्रको राजाको कारणले गर्दाखेरि राष्ट्रमा भय आउने, वाराणसी राजा भनेको त्यही ब्रह्मदत्त कुमार त भविष्यमा गएर वाराणसी राष्ट्रको राजा बन्ने हो नि, आफ्नै साथी हो नि त फेरि। किन त भन्दाखेरि त तक्षशिलामा शिल्प विद्या सिक्न आउँदाखेरि बाटोमा भेटेको 2 जना साथीहरू भयो नि त। त्यसैले वाराणसी राजा हुने ब्रह्मदत्त कुमारलाई नै अंकित गरेर सुत्त सोम राजकुमारले के भने त भन्दाखेरि पञ्चशीलमा प्रतिष्ठित भएर उपोषण व्रत धारण गरेर धार्मिक पूर्वक राज्य सञ्चालन गर्नु है भनेर। अब त्यो भनेको मतलब हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो कुरा नबोल्ने, लागु पदार्थ सेवन नगर्ने। र त्यो पञ्चशीललाई पालना गर्नको निमित्त हामीले आफ्नो इन्द्रियलाई संयम गर्नुपर्छ, चक्षुलाई संयम गर्नुपर्छ, यो नाकलाई संयम गर्नुपर्छ, कानलाई संयम गर्नुपर्छ, यो मुखलाई संयम गर्नुपर्छ, यो शरीरलाई संयम गर्नुपर्छ। भनाइको मतलब शुद्ध सोम राजकुमारले ब्रह्मदत्त सहित अरू राजकुमारहरूलाई पनि हत्या हिंसा नगर भनेर चाहिँ सबै शीलहरूको व्याख्या गरेर पठाइदिए। अब उपोषण शीलमा त तपाईहरुको के हो त भन्दाखेरि उकाल भोजन पनि पर्छ, नच्च गीत वादित विश्वको दर्शन माला गन्ध सबै पर्छ, त्यो पनि त्याग्नु पर्छ। तपाईहरुलाई चाहिँ पञ्चशील र उपोषण शील भनेर अष्टशील त तपाईहरुलाई थाहा भएकै कुरा हो। र धार्मिक पूर्वक है, धार्मिक पूर्वक भनेको त न्याय अन्याय छुट्याउने, सही गलत छुट्याउने, कुशल अकुशल छुट्याउने, राम्रो नराम्रो छुट्याउने, त्यसलाई धार्मिक पूर्वक भनेको। सबै राजकुमारहरूले अब सुत्त सोम यो राजकुमार चाहिँ विद्वान छ, हामीसँगै विद्या सिक्न आउँदाखेरि पनि गुरुले जत्तिकै विद्या सिकेका, जसले हामीलाई पनि गुरुको स्थानमा बसेर त्यसरी शिल्प विद्या हामीलाई पनि सिकाएका हाम्रै गुरु जस्तै हो, यो साथी पनि हो गुरु पनि हो। यो सुत्त सोम राजकुमारले भनेको कुरा सही हुन्छ। त्यसैले सबैले चाहिँ हामीले तपाईले भनेको मित्र, हामीले तपाईले भनेको जुन सन्देश छ त्यसलाई हामीले जीवनमा धारणा गर्नेछौँ, पालना गर्नेछौँ भनेर आखिरमा सबै राजकुमारहरू सबै विदा भए, आफ्नो राष्ट्रमा गए। है कथा सुन्दै गर्नुहोस् है। आफ्नो राष्ट्रमा गएपछि अब आफ्नो चाहिँ राजा चाहिँ बितिसकेपछि या राजाले चाहिँ अब राजा घोषणा गरेपछि सबै राजकुमारहरू आफ्नो देशमा चाहिँ राजा बने। यता चाहिँ वाराणसी राष्ट्रमा चाहिँ यो ब्रह्मदत्त कुमार पनि राजा भए। बुवाको नाम पनि ब्रह्मदत्त, यो वाराणसी राष्ट्रमा चाहिँ ब्रह्मदत्त, यिनीहरूको राजाको परम्परा नामै ब्रह्मदत्त, ब्रह्मदत्त राख्ने मात्रै परम्परा। बुवाको नाम पनि ब्रह्मदत्त, छोराको नाम पनि ब्रह्मदत्त। त्यसपछि सबै ठाउँमा सबै चाहिँ राजा भइसकेपछि सबैले के सोचे त भन्दाखेरि फलना समयमा सुत्त सोम राजकुमारसँग हामीले बिदा हुँदाखेरि हामीले उहाँसँग एउटा सन्देश लिएको थिएँ कि राज्यमा हामी राजा भयो भने पञ्चशीलमा प्रतिष्ठित भएर उपोषण व्रत पालन गरेर हामीले चाहिँ
धार्मिक पूर्वक राज्य सञ्चालन गर्नेछु भनेर हामीले वचनबद्ध भएर आएको थिए। अब त्यही अनुसार नै हामीले राज्य सञ्चालन गरिरहेको छौँ भने शुद्ध सोम पनि त अब तपाईको चाहिँ कुरुराष्ट्र हैन इन्द्रप्रस्थमा चाहिँ राजा भए शुद्ध सोम। अब सबैले चाहिँ पत्राचार पठाए, हामीले जुन बेला तपाईसँग बिदा हुने समयमा जुन चाहिँ तपाईले दिनुभएको सन्देश अनुसार हामीले राज्य सञ्चालन गरिरहेको छु भनेर चाहिँ पत्र पनि पठाए। तर शुद्ध सोम बोधिसत्व शुद्ध सोमले चाहिँ उसले अङ्ग विद्या जानेको कारणले गर्दाखेरि भविष्यमा वाराणसी राष्ट्रमा राजाको कारणले राज्यमा भय उत्पन्न हुने जुन उहाँ देख्नु भएको कारणले गर्दाखेरि विशेषतः चाहिँ यो वाराणसी राजा हुने ब्रह्मदत्त कुमारलाई अलिकति चाहिँ पोइन्टिङ गरेर भन्नुपर्छ हैन सुनाएको थिए। के गरे यो ज्ञानलाई उसले लियो भने पक्कै पनि उसले राजा बन्दाखेरि राज्य चाहिँ राम्रोसँग सञ्चालन गर्ला कि भनेर चाहिँ त्यो उद्देश्यले भन्नुभएको हो। आखिरमा के भयो त भन्दाखेरि ब्रह्मदत्त कुमार अब वाराणसी राजा भइसक्यो। त्यो राजा चाहिँ कस्तो बानीको भयो त भन्दाखेरि पक्ष जस्तै उपोषदको चाहिँ पक्ष हुन्छ, चतुर्दशी पन्नरसी भन्ने हुन्छ के पक्ष। त्यो पक्षमा चाहिँ अब उपोषद भनेको हाम्रो जस्तो तपाईको चाहिँ अब कस्तै कहिलेकाहीँ हाम्रो देशमा हुन्छ नि त तपाईको चाहिँ पूर्णिमामा त्यस्तो चाहिँ अब प्राणीहरू नकाट्ने, मासुको व्यापार नहुने त्यस्तो त्यस्तो हुन्छ नि हैन। त्यसरी नै त्यो वाराणसी राष्ट्रमा चाहिँ जुन पक्ष हुन्छ चतुर्दशी पन्नरसी भन्ने पक्ष हुन्छ त्यो समयमा चाहिँ भिक्षुहरूले उपोषद गर्नुपर्छ कि 14 दिन र 15 दिनको समयमा भिक्षुहरू पनि एक आपसमा जम्मा भएर उपोषद गर्नुपर्छ। उपोषद भनेको चाहिँ तपाईको धर्म विनयलाई बुद्ध शासनलाई आयुको रूपमा रहेको विनयलाई चाहिँ त्यहाँ वाचन गर्ने के उपोषद भनेको। त्यही उपोषद गर्ने भएको कारणले गर्दाखेरि नै अष्टशीललाई नै यहाँ उपोषदशील भनेर पनि भनिन्छ कि। उपोषदको दिन त्यो पक्ष हुन्छ के चतुर्दशी पन्ध्रसी भन्ने पक्षमा उपोषद व्रत पालन गर्नु चाहिँ साह्रै लाभदायक हुन्छ के, फल प्राप्त हुन्छ, पुण्य प्राप्त हुन्छ हैन। भिक्षुहरूले पनि उपोषद गर्नुपर्छ भनेर चाहिँ सीमागृहमा गएर तपाईलाई त्यो खासै थाहा नहुन सक्छ। भिक्षुहरूको चाहिँ 14 दिन 15 दिनको एकचोटि भेट्नुपर्छ के सबै भिक्षुहरू पहिला, अहिले पनि गर्छन् त्यस्ता चाहिँ हैन। अनि त्यो पक्षमा चाहिँ वाराणसी राजा त्यो ब्रह्मदत्त कुमार राजा भयो नि त। अब राजाको चाहिँ के चलन थियो त भन्दाखेरि त्यो राष्ट्रमा पनि पक्ष अनुसार त्यहाँ चाहिँ मंस व्यापार नहुने, प्राणी हत्या नहुने त्यो एक दिनमा हैन, महिनाको 2 दिन आउँछ के त्यस्तो। अब त्यो वाराणसी राजा ब्रह्मदत्त राजकुमार थियो पहिला, अब राजा भयो। उसलाई भने मासु नभइकन खाना नै रुच्दैन थियो कि, खाना नै रुच्दैन। त्यसैले जहिले पनि उसको खानामा चाहिँ के चाहिन्छ, मासु नै चाहिन्छ। मासु भएन भने चाहिँ त्यो राजालाई बाँचे कि होइन कि जस्तो लाग्ने कि। त्यही भएर खानामा मासु भएन भने चाहिँ अब त्यो राज भोजन हुँदैन उसको लागि चाहिँ। अब पञ्चशीलको आधारमा प्राणी हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो कुरा नबोल्ने र लागु पदार्थ सेवन नगर्ने आदि इत्यादि थियो। तर यो वाराणसी राजाको ब्रह्मदत्त कुमार राजा भइसकेपछि त्यो उपोषद व्रत पनि खासै उसले पालन गर्न सकेन र रसमा भुल्ने के, रसमा भुल्ने। त्यो मासुको रस नपाउन्जेल उसलाई कुनै पनि खाना रुच्दैन थियो। त्यस्तो राजाको रूपमा प्रस्तुत भयो।
अब वाराणसीमा फेरि चाहिँ पक्षको दिनमा चाहिँ फेरि तपाईको चाहिँ प्राणीहरू हिंसा गर्दैन। फेरि प्राणी हिंसा नगर्ने भएको कारणले त्यहाँ मंस व्यापार पनि हुँदैन। त्यसैले त्यो भान्सामा बस्ने भान्सेले राजाको लागि उपोषदको दिन भयो भने चाहिँ त्यो दिनमा मासुको व्यापार नहुने हुनाले एक दिन अगाडि नै त्यो दिनको लागि मासु किनेर ल्याउने रहेछ। किन त भन्दाखेरि राजालाई त हरेक दिन मासु चाहिन्छ। मासु बेगर त खाँदैन। यदि मासु भएन भने त्यो राजालाई रिस उठ्यो भने मासु खोइ भनेर उसले सोधेको बेलामा मासु पाएन भने त त्यो भान्सेको ज्यान पनि जान सक्छ। त्यसैले भान्सेले चाहिँ त्यो पक्षमा उपोषद पक्षमा चाहिँ एक दिन अगाडि नै मासु सासु सबै किनेर राख्ने। अनि भोलि चाहिँ अब मासुको व्यापार नहुँदाखेरि पनि राजालाई चाहिने मंसहरूको व्यवस्था गर्न सक्थ्यो उसले। त्यसरी नै अब राजालाई चाहिँ त्यसरी व्यवस्था गर्दै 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 आइरहेको थियो। तर के भयो त भन्दाखेरि नि तपाईको एक दिन चाहिँ उपोषदको दिनमा मासु व्यापार नहुने कारणले गर्दाखेरि अगाडि नै उसले चाहिँ मासु ल्याइरहेको थियो। राजाको चाहिँ अब खानाको निमित्त त्यो चाहिँ मासु नभई नहुने। मासु भएन भने चाहिँ राजाले खाना रुच्दै नरुच्ने। मासु भएन भने राजा क्रोधित हुने। र भान्सेलाई डर पनि थियो, मासु बिना राजाले खानु पर्यो भने त मेरो ज्यान पनि जान सक्छ। जहिले पनि मासु तयार पारेर दिनै पर्ने। त्यसैले चाहिँ उपोषदको पक्षमा मासु नहुने किसिमले एक दिन अगाडि ल्याइरहेको त्यो मासु एक ठाउँमा चत्त राखिरहेको त केही भान्सेको एकजना कुकुरले सबै मासु खाइदिएछ। सबै मासु खाएछ। अब पर्यो चाहिँ भान्सेलाई आपत। किन आपत पर्यो त भन्दाखेरि भोलिको दिनमा को लागि त्यो पक्षको लागि भनेर चाहिँ अब जुन चाहिँ मासु ल्याइरहेको छ त्यो मासु त कुकुरले खाइदियो। अब मासु त पाइन्न। अब किन त भन्दाखेरि त्यो पक्ष उपोषदको दिनमा चाहिँ त्यहाँ वंश व्यापार हुन्न। राजालाई फेरि त्यो मासुको स्वाद नभइकन मासु राखेर खानु पर्ने रसमा भुल्ने के। यो मासुको कारणले र रसको कारणले जिब्रोको कारणले गर्दाखेरि कति पाप हुन्छ भन्ने कुरा यहाँ प्रस्ट्याएको के। त्यसैले सक्नुहुन्छ भने तपाईहरु सबैले मासु त्याग्नुस्। मेरो विचारमा त त्यही सही हुन्छ। कुनै रसको बसमा पनि पर्नु परेन। आहा कति रमाइलो। र वास्तवमा चाहिँ बोधिसत्वहरूले त्यसरी चाहिँ हिंसा गर्नुहुन्न हैन। यस्तो हत्या हिंसामा चाहिँ तपाईको रसमा पनि भुल्ने त्यो सम्भावना हुन्छ के। त्यसैले त्यो हत्या हिंसा नगर भनेपछि तपाईको रसमा पनि नभुल भने जस्तै हो के त्यो। तर त्यो राजा चाहिँ कस्तो पर्यो त भन्दाखेरि रसमा भुल्ने। आमामामा रस नभइकन त उसले चाहिँ खाना नरुच्ने। तर त्यहाँ भान्सेको चाहिँ के पर्यो त भन्दाखेरि राजालाई रस चाहिने भएको कारणले जुन मासु ल्याएको त कुकुरले खाइदियो। अब उसलाई आपत पर्यो। अब राजालाई मैले मासु सहित खाना पस्किन पाएन भने त मेरो ज्यान पनि जान सक्छ। राजा त त्यो मासु बिना त उसले खानै खाँदैन भनेपछि कसरी मैले चाहिँ अब यो मासुको व्यवस्था गर्ने कतै पाइहाल्ला कि भनेर मनमा डर राखेर पैसा सैसा लिएर चाहिँ जताततै नगरमा कहीं कसैले कोहीले त्यस्तो चाहिँ एउटा मासुको चाहिँ त्यस्तो व्यापार गरिरहेको छ कि भनेर खोज्दै जाँदाखेरि कुना काप्चा कतै पनि त्यो भान्सेले मासु पाएन। हेर्नुस् है। अब मासु नपाएपछि त अब उसलाई झन्झन डर हुन थाल्यो, पीर हुन थाल्यो। लौ अब मेरो ज्यानको खतरा हुने भो। यो राजाले त बाँकी राख्दैन। अब के गर्ने भनेर चाहिँ उसले विचार गर्न थाल्यो।
सोध्दै गर्दाखेरि कहीँ मासु पाइएला कि कहीँ मासु पाइएला कि कहीँ मासु पाइएला कि भनेर चाहिँ जति सोद्धाखेरि पनि उसले पाएन। हुँदा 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 त्यसको बेलुकापट्टि अब होइन साँझतिर चाहिँ अब राजालाई चाहिँ अब खानाको व्यवस्था चट्ट पुर्याउनु पर्ने, तर चाहिँ पाएन। उसको बसिना आयो होइन। अब डरले के डरले अब चाहिँ राजाले त मार्ने भयो अब मलाई। त्यसपछि त्यो भान्सेले चाहिँ अब के सोच्यो त भन्दाखेरि अब कता पाउँछ त मासु भन्दै सोध्दै जाना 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 यता घुम्यो उता घुम्यो। हुँदा हुँदा ऊ कहाँ पुग्यो त भन्दाखेरि मसानसम्म पनि पुग्यो। हेर्नुहोस् है, अब तपाईँले पनि आफ्नो ज्यान जाने त्यस्तो एउटा चाहिँ डर त्रास भएपछि तपाईँले त त्यो प्रयास गर्छ, जताततै कता हुन्छ कसो हुन्छ भन्ने कुरा त तपाईँले खोज्ने गर्छ नि, सबैले गर्छ। अब भान्सेको पनि त आफ्नो चाहिँ परिवार होला होइन, आफ्नो चाहिँ ज्यानको प्यारो होला। राजाले त मासु भएन भने त त्यहाँ ज्यान लिन्छ। अब हुँदा हुँदै आज एक दिन त हो, मैले जसरी भए पनि राजाले आज एक दिनको लागि चाहिँ मासुको व्यवस्था त म जसरी भए पनि गरौँला भनेर पछि पछि चाहिँ अब कुकुरले नखाने किसिमले सुरक्षा गरेर राखौँला। आजको चाहिँ जसरी भए पनि मासु व्यवस्था गर्नुपर्ने भन्दै उसले विचार गर्दै मसानमा पुग्दाखेरि त्यहाँ चाहिँ एकजना मान्छेको लास देखेछ। त्यो भान्सेले, राजाको भान्सेले मसानमा मान्छे फ्याँकेको होइन, मान्छेको लास त्यहाँ चाहिँ देखेपछि उसले के सोच्यो त भन्दाखेरि आज मेरो ज्यान बचाउने हो भने यही लासको मासु भए पनि काटेर आज राजालाई बनाएर खुवाउनु सिवाय अरू कुनै पनि उपाय छैन। अरू मासु त छैन, प्राणीहरूको मासु त छैन यहाँ होइन। अब त्यस्तो मासु नभइसकेपछि त अब जुनसुकै मासु अगाडि आउँछ त्यही मासु अब काटेर भए पनि राजालाई खुवाउनु पर्ने त्यसको चाहिँ त्यो भान्सेको बाध्यता पर्यो। अब त्यो भान्सेले के सोच्यो त भन्दाखेरि अब यही ठिक छ, अर्को कुनै विकल्प छैन। राजालाई पनि थाहा पनि हुँदैन, मसला ससला हालेर राजालाई मजाले अगाडि राखेपछि अब चाहिने त उसलाई स्वादै त हो, त्यही भएर बनाइदिउँ यही भनेर चाहिँ होइन। अब ज्यान भएको अगाडि त अब त्यस्तो त गरिहाल्छ। त्यही लास मसानको एउटा चाहिँ काँचो होइन, मसानको त्यो लासलाई मासु काटेर त्यो टिग्राको त्यो चाहिँ मासु सासु काटेर त्यही मासुलाई चाहिँ मजाले भान्सामा लगेर काटेर पकाएर मग बास्ना आउने गरी उसलाई लागेको थियो। राजालाई केही पत्तो हुँदैन। अन्तस त्यो भान्सेले राजालाई मान्छेको मासु पकाएर अगाडि राखिदिए। अब राजालाई त केही पत्तै थिएन त्यति बेलासम्म, जुन बेलासम्म उसले त्यो मासु चपाएको थिएन नि त्यति बेला राजालाई त केही पत्तै थिएन नि। अब दैनिक रूपमा यो भान्सेले व्यवस्था गरिरहेको अनुसार मैले खाएको त भन्ने कुराले चाहिँ अब त्यही मनस्थिति राखेर राजाले जस त्यो मासु के खाएको थियो त्यो राजालाई जन्मान्तरसम्मको त्यो रस एकैचोटि चाहिँ तपाईँको शरीरमा घुसे जस्तो घुसेर त्यो मासु केम खानु थियो त्यो रसमा त ऊ चुर्लम्मै डुब्यो। किन त्यसरी चाहिँ तपाईँको मान्छेको मासुको स्वाद पाएपछि उसको जिउभरि त्यो रस चाहिँ त्यो खुलेको जस्तो त्यो रसमा डुबेको जस्तो उसलाई अनुभव भयो त भन्दाखेरि पहिलाको जुनीमा पहिलाको जन्ममा त्यो राजा यक्ष भएर जन्मिसकेको रहेछ। यक्ष भएर उसले मान्छेहरूको मासु खाएर आएको रहेछ। त्यसरी मान्छेको मासु खाएर पहिलाको जन्ममा त्यसरी आइसकेको कारणले गर्दाखेरि यो जन्ममा पनि त्यो मासुको टुक्रा चपाउने बित्तिकै उसको कनमा त्यो चाहिँ रस चाहिँ फैलिएको जस्तो फैलिएको के। जसरी तपाईहरुले चाहिँ रक्सी खाँदाखेरि त्यो चाहिँ अब हैन लागु पदार्थ सेवन गर्दाखेरि शरीरमा नसामा त्यो रक्सी आदि इत्यादि चाहिँ छिरेर तपाईलाई लत्थ पारे जस्तै त्यो राजाले पनि त्यो भान्जेले दिएको त्यो आज मान्छेको त्यो मासु एक चोक्ता के खाएको थियो लौ जिउभरि अङ्गमा चाहिँ त्यो रस चाहिँ फैलियो।
र उसको एउटा चाहिँ पूर्व जन्मको संस्कार पनि छ के पहिला चाहिँ मान्छेहरू यक्ष भएर जन्मिसकेको राजा रहेछ त्यो। यक्षहरूले के गर्छ, मान्छेहरूको रगत पिउँछ, मान्छेहरूको मासु खान्छ। यक्षहरू नि त्यस्ता त मान्छेको मासु खाने, मान्छेको रगत पिउनेहरू त पहिलाको जन्ममा त्यस्तो एउटा संस्कार बोकेर आएको कारणले गर्दाखेरि यो जन्ममा पनि त्यस्तो संस्कारको हेटो जोड्ने बित्तिकै तपाईँको के भयो त भन्दाखेरि त्यो रसमा चाहिँ राजाको कनमा त्यो रस छिरेर उसलाई लत्थ पारेको जस्तो भयो कि। अब जाँड रक्सीले पो तपाईँलाई तलाउँछ त होइन, त्यो रसले त तपाईँलाई चाहिँ मक्ख पार्छ कि, मोहित पार्छ कि। अनि राजाले त्यो खाँदै गर्दाखेरि रियाली च्वाइ खाएको कि उसलाई स्वाद आएको। बाबा पहिलाको होइन स्वाद जस्तो होइन यो, कति मिठो, कति रस, आहा भन्दै रियाल च्वाउँदै खाँदाखेरि त्यो मान्छे अगाडि बसेको मान्छेले के सोचे त भन्दाखेरि ओहो मैले आज मान्छेको मासु बनाइदिएको, राजालाई त अलिकति चाहिँ वाक लाग्यो कि क्या हो, रियाल त चुहायो त खानामा भनेर चाहिँ त्यो मान्छेले महाराजलाई बिन्ती गरे। महाराज राम्रै मासु थियो, डरले उसले सोचेको चाहिँ मान्छेको मासु खानु पर्यो, अब चाहिँ अलिकति घिन लाग्यो कि होइन, रियालै चुहायो, अब मिठो लागेन कि, फेरि मिठो लागेन भने त फेरि ज्यानको खतरा छ फेरि मान्छेको पनि। बिन्ती गरेर भनेको महाराज राम्रै मासु हो, मिठै मासु हो, मजाले खानुस् महाराज भनेर चाहिँ भनेपछि राजाले चाहिँ के सोच्यो त भन्दाखेरि आजको मासु साह्रै मिठो छ, मिठो नभएर मैले रियाल चुहाएको होइन, मिठै भएर रियाल चुहाएको हो मैले। आजसम्म मैले यति स्वादिलो यति मिठो मासु मैले चाहिँ खाएकै छैन, तिमीले मलाई खुवाएकै छैन भनेर राजाले त्यसरी भन्दाखेरि त भान्सेको खुसी त खुसी भयो। तर राजाले के सोध्यो त भन्दाखेरि हे भान्से आजको मासु यति किन रसिलो, यति किन स्वादिलो, यति किन मिठो भएको ल भन, कसरी पकायो? हिजो अस्ति भन्दा त आज साह्रै मिठो, साह्रै स्वादिलो, साह्रै रसिलो, कसरी पकायो ल भन भनेर भन्दाखेरि अनि भान्सेले के भन्यो त भन्दाखेरि होइन महाराज मैले त दिनदिनै जसरी मैले पकाउने हो आज पनि मैले त्यसरी नै पकाएको हो महाराज भनेर भनेछ। अनि राजाले त थाहा पाइसके, किन त भन्दाखेरि त्यो रसमा उसलाई त जिब्रोले छुने बित्तिकै उसलाई थाहा हुन्छ कि यो कस्तो हुन्छ, रसमा फुल्ने मान्छेहरूलाई थाहा हुन्छ। राजाले ठोक्केर भन्यो आज तिमीले हिजो अस्ति जस्तो मासु पकाएको पनि होइन, हिजो अस्तिको जस्तो मासु पनि होइन, ल भन आज कसरी पकायो र कस्तो मासु हो ल भन आज भनेर भनेपछि त त्यो मान्छेको त पसिना आयो, डर लाग्यो। अब के भन्ने राजालाई, राजालाई त थाहा पाइसक्यो त्यहाँ, ओ छोटो कुरा बोलौँ भने फेरि पक्रियो भने चाहिँ जाने जाला, अब साँचो कुरा भनौँ भने पनि आज त मान्छेको मासु खुवाएको, तर राजा भने मिठो छ भनिरहेको छ, त्यो पनि अब मसानमा मरेको मान्छेको त्यो मासु काटेर खुवाएको, के गर्ने। पसिना आएको देखेपछि राजाले थाहा भइसक्यो आज केही न केही यो खानेकुरामा यताउता छ, दालमे कुछ काला आयो भन्छ नि, त्यसो भएपछि अब यो मान्छेलाई राम्रोसँग सोध्नु पर्यो। अब खाना चाहिँ राजालाई चाहिँ फेरि त्यही खानुपर्ने जस्तो मिठो भइसक्यो होइन। सबै त्यहाँ भएका अरू मान्छेहरूलाई पनि अब टाढा टाढा पठाए, एकान्तवास भन्छ नि त्यो राजाहरूले होइन, एकान्तवास। अब गोप्य कुरा गर्नु पर्यो नि त, अब सबै एकान्तवास गरेर सबै गए। अनि राजाले के भन्यो त भन्दाखेरि ए भान्से आज जुन तिमीले चाहिँ मासु बनायौ साह्रै रसिलो साह्रै मिठो
मलाई अब आइन्दा सदा तिमीले यस्तै मासु मलाई चाहिँ पस्किनु पर्छ, यस्तै मासु बनाउनु पर्छ, तिमीले यस्तै रियाल चुई चुई खानुपर्छ, मलाई यस्तै रसको मासु जहिले पनि तिमी व्यवस्था गर है। यस्तो मासुको व्यवस्था गरेन भने हेर भन्छे तिम्रो ज्यान पनि जान सक्छ भनेर राजाले तर्साए। अब सही कुरा खोटल्नको लागि भान्सेले त पसिना चुयाएर राजालाई बिन्ती गरे, महाराज यस्तै स्वादको मासु त म सधैँभरि त व्यवस्था गर्न सकिएला नसकिएला, तर सदा चाहिँ मैले तपाईलाई चाहिँ मासुको त व्यवस्था गरेको छु नि महाराज भनेर हात जोडेर प्रार्थना गरे। राजालाई के भन्नु, किन सकिँदैन, तिमीलाई सबै व्यवस्था मैले मिलाएको छु भने आज जुन रस मैले चाहिँ पाएको छु त्यस्तै मासु तिमीले व्यवस्था गर्नुपर्छ। हिजो अस्ति त यस्तो मासु होइन त, आज अर्कै मासु, अर्कै स्वाद, अर्कै मिठो, अर्कै रस आएको छ, स्वाद आएको छ। किन चाहिँ तिमीले चाहिँ सदा चाहिँ यस्तो रस मलाई दिन सक्दैनौ? के को मासु हो आज? कुन चाहिँ मासु बनायो तिमीले? ल भन भान्से भनेर भनेछ। यदि तिमीले सदा यस्तो मासुको व्यवस्था गर्न सकेन भने पनि तिम्रो ज्यान जान्छ है। ल भन, सही कुरा भन, आज तिमीले चाहिँ जुन रस मलाई दिएको छ त्यो अलिकति विचित्रको रस मैले पाएछु। मेरो कण कणमा त्यो चाहिँ अब छिरेको छ हैन, अंग अंगमा मलाई चाहिँ त्यो रस चाहिँ त्यो फैलिएको जस्तो अनुभव भएको छ। मेरो लागि त साह्रै स्वादिलो, साह्रै मिठो, साह्रै रसिलो भएको छ। यस्तै मासुको व्यवस्था गर भोलिदेखि। यदि गरेन भने भान्से तिम्रो ज्यान जानेछ भनेर भन्दाखेरि चाहिँ अब भान्सेले अब त भएन बा, यस्तो मासु त मैले सदा कहाँ व्यवस्था गर्न सक्छु र। आज त यस्तो एउटा चाहिँ पक्षको दिनमा मासु नभएको कारणले, कुकुरले ल्याएको मासु खाइदिएको कारणले गर्दाखेरि यस्तो यस्तो भएको, अब कसरी दिने? अब त साँचो कुरा नबोले पनि ज्यान जाने भयो, बोले पनि ज्यान जाने जस्तो भइसक्यो त्यहाँ। तर चाहिँ आखिरमा त्यो भान्सेले राजालाई सत्य कुरा भन्नै पर्यो। राजाले पनि सोध्यो, ल भन यो कस्तो मासु, कुन मासु, कसरी तिमीले चाहिँ बनाएको, ल भन, मलाई सदा यस्तै मासु चाहियो। ल साँचो साँचो कुरा गर, अहिलेसम्म तिमीले यस्तो मासु मलाई खुवाएको छैन, यो के को मासु हो? ल भन, त्यो के को मासु बनाएको त्यस्तै प्रकारको मासुको भोलिदेखि व्यवस्था मिलाउने हो, ल भन कसको मासु हो भनेर सोद्धाखेरि आखिरमा भान्सेले सारा जति पनि वृत्तान्त कुराहरू भएको थियो त्यो सबै कुरा आखिरमा पसिना चुहाउँदै चुहाउँदै, पसिना बगाउँदै, डरले काप्दै काप्दै राजालाई बिन्ती गरेर त्यो भान्सेले आखिर त सबै कुराहरू सुनाए। सबै कुरा राजाले थाहा पाएपछि भान्सेले सोचेको जस्तो भएन। त्यहाँ भान्सेले सोचेको भन्दा त्यहाँ विपरीत भयो। त्यहाँ भान्सेले सोचेको त यस्तो मासु खुवाउने भनेर चाहिँ मलाई अब सजाय त दिन्छ होला, दण्ड त दिन्छ होला भनेर सोचेको थियो। तर त्यहाँ चाहिँ भयो उल्टा। कसरी उल्टा भयो त भन्दाखेरि त्यो राजा, त्यो वाराणसी राजा त तपाईको चाहिँ पहिलाको जन्म त यक्ष थियो नि त, मान्छेहरूको मासु खाने, मान्छेहरूको रगत खाने, त्यस्तालाई यक्ष भन्छ। राजाले त्यो भान्सेलाई चाहिँ नडराऊ है भान्से, किन तिमी पसिना चुहेर थरथर थरथर काम्छौ? तिमीले आज जुन प्रकारको मासुको व्यवस्था गरेको छौ नि त्यो मासुको व्यवस्थाले म प्रसन्न भएको पो छु त, मलाई खुसी पो लागेको छ त, मलाई त रमाइलो पो लागेको छ त, मलाई त आनन्द पो आइरहेको छ त। तिमीलाई भने पसिना आइरहेको छ, किन? धन्दा नमान, चिन्ता नगर, हेर भान्से कसैलाई चिक्को नहुने गरी भोलिदेखि मलाई तिमीले मान्छेहरूकै मासुको व्यवस्था गर। तिम्रो प्राण पनि बच्छ र मेरो मन पनि भर्छ। नडराऊ भान्से, नडराऊ। तिम्रो कार्यमा
मैले कुनै दण्डित गर्ने छैन, बरु तिमीले भोलिदेखि चाहिँ मान्छेहरूकै मासु मलाई व्यवस्था गर है त भनेर भन्दाखेरि त भान्सेलाई पर्यो आपत। फेरि मान्छेहरूको मासु पकाएर खुवाउनु पर्ने भइसक्यो। अब त भान्सेले महाराजलाई के चाहिँ अब चाहिँ बिन्ती चढाए त भन्दाखेरि, महाराज अब मान्छेको मासु त आज मैले बाध्यतामा मेरो प्राण जाने डरले मात्रै मैले चाहिँ यता खोज्दा उता खोज्दा कतै नपाउँदाखेरि चाहिँ तपाईलाई चाहिँ मासु नभइकन नहुने भएको कारणले गर्दाखेरि त मसानमा चाहिँ अब त्यस्तै पाएकोले मात्र मैले त्यो ल्याउन पाएँ। अब सदा त्यसरी चाहिँ मान्छे कहाँबाट पाउँछ? मैले कसरी व्यवस्था गर्न सक्छु र महाराज? त्यो सम्भव त छैन महाराज, यस्तो मलाई सजाय नदिनुहोस् न भनेर बिन्ती चढाएछ। राजा चाहिँ मुसु मुसु हाँसेर त्यो भान्सेलाई हेर्दै के भन्यो त भन्दाखेरि, ए भान्से, म ब्रह्मदत्त महाराज हुँ, मैले चाहे भने सबै चिज हुन्छ, तिमीले मेरो आज्ञा मात्रै पालन गर, सदा तिमीले चाहिँ मान्छेको मासु पकाउन सक्छौ, चिन्ता नगर, म उपाय दिन्छु नि, म किन तिमी डराउनु पर्यो। तर यो कुरा कसैलाई चुइको हुनु हुँदैन है, थाहा हुनु हुँदैन। तिमी र म बीचमा मात्रै हो यो कुरा, तिमी बनाऊ म खान्छु, तिमी पनि खुश म पनि खुश। महाराज त्यो कसरी हुन्छ? मैले त सम्भव देखिन महाराज। किन सम्भव छैन? के तिमीलाई थाहा छैन र हाम्रो यो चाहिँ कारागारमा हजारौं मान्छेहरू छन्, हजारौं मान्छेहरू छन्। त्यो हजारौं कारागारमा बस्ने त्यो कैदीहरूलाई एक एक जनालाई हैन ल्याएर तिमीले काट न, मार न, अनि त्यस्तै त्यो मान्छेहरूकै मासु बनाएर ल्याउनु मलाई। कसले थाहा पाउँछ? कैदीहरू भनेको त झ्यालखानामा हैन, कारागार भित्र नै हुन्छन्। यो तिम्रो र मेरो बीचको कुरा हो है। तिमीले हरेक दिन चाहिँ एक एक जना त्यो कारागारको मान्छेलाई ल्याएर भान्सामा ल्याएर तिमीले मार, काट, अनि उसकै आलो रगत हैन मासु पकाएर मलाई ल्याऊ, बस सकिएन कुरा भनेर भन्दाखेरि त एकछिन त त्यो भान्सेको चाहिँ अब हैन यो रौँ रौँ नै चाहिँ अब ठाडो ठाडो भयो। यस्तो कार्य गर्ने र महाराज यो सम्भव होला र भन्दा, किन सम्भव छैन? राजाको आज्ञा पालन गर, नत्र भने तिमीलाई मारेर खाइदिउँला फेरि, होइन तिम्रो ज्यान लिडौँला फेरि। भोलिदेखि मलाई यस्तै रस चाहिन्छ, बिहान दिउँसो बेलुका जुन जुन बेला म खाना खान्छु त्यो बेलामा मलाई मान्छेको मासु रसिलो मिठो स्वादिलो। भान्से यो आज्ञा तिमीले पालन गर्नै पर्छ, यदि गरेन भने चाहिँ तिमीले दण्डित हुनुपर्ने छ भनेर राजाले तर्साएर आखिर त भान्सेलाई त्यो कार्य गराउनै लगाए। अब भान्से पनि अब चाहिँ अब बाध्यतामा हैन, भान्सेले पनि अब भोलिदेखि चाहिँ के गर्न थाल्यो त भन्दाखेरि, कारागारको हजारौं मान्छे छ, त्यसमध्येमा एकजनालाई सुटुक्क बोलाएर राजाले बोलाएको या जुनसुकै बाहना भनौँ न हैन, लिएर चाहिँ तपाईको कारागारको मान्छेहरूलाई चाहिँ काट्दै राजालाई खुवाउँदै, काट्दै राजालाई खुवाउँदै, आहा राजा पनि मान्छेको मासु खाएर ओहो रसमा फुलेर मक्ख भएर बसेको रहेछ। यता भान्सेले पनि कसैलाई चुइक्को नहुने गरी कारागारको मान्छेहरूलाई मारेर काटेर आखिरमा मासु बनाएर पस्किने उसको दैनिकी जस्तो भइसकेको रहेछ। राजाले खाए, मान्छेहरू खाए, हेर्नुहोस् है मासुहरू पकाउने भान्से, मान्छेको मासु खाने राजा। उसलाई त जति जति त्यो रस खायो त्यति त्यति झन् रस बढ्यो, झन् रस बढ्यो। तपाईको त्यही त हो नि तृष्णा भने, त्यस्तो त हो नि। तपाईको त्यस्तो चाहिँ यो तृष्णाहरू भनेको यो आँखाको तृष्णा, नाकको तृष्णा, कानको तृष्णा, यो जिब्रोको तृष्णा, यो शरीरको तृष्णा भनेको कहिले भरिपूर्ण हुँदैन, कहिले भरिपूर्ण हुँदैन।
अब त्यो रसमा जिब्रोमा रस छुने बित्तिकै जिउभरि त्यस्तो रस फैलिएको त्यो राजाले जति खाए पनि नअगाउने के, जति खाए पनि नअगाउने। अब मान्छे खाने पनि एकजना खाँदै दुईजना खाँदै खाँदा खाँदै आज भन्दै हप्ता बित्यो, महिना बित्यो, वर्षौं बित्यो, 2 वर्ष 3 वर्ष बित्यो। अब समय बित्यो भनेको मतलब त्यसो, समय यति बित्यो कि राजाले कारागारको त्यो कैदीहरूलाई खाँदा खाँदै खाँदा खाँदै खाँदा खाँदै अन्ततः सबै कारागारको कैदीहरू सबै खाइसक्यो, ल पछि पारिसक्यो। ल त्यो राजाले भान्सेले पनि मार्दा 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 तरकारी हैन मासुको त्यो मासु बनाउँदा बनाउँदा त्यो कारागारको सबै कैदीहरूलाई तरकारी बनाएर सकाइदिइसक्यो। तर राजाको त्यो तृष्णा चाहिँ फेरि चाहिँ के भएको छैन, पुरा भएको छैन त। झन्झन बढेछ, झन्झन बढेछ। तिर्खाएको मान्छेले त्यो समुद्रको पानी पिए जस्तो, समुद्रको पानी त नुनिलो हुन्छ, त्यसले त पानी खाँदाखेरि त तिर्खा मेट्नु पर्ने, त्यो पानी खायो भने त झन् तिर्खा पो लाग्छ त। अब त्यसरी नै भएछ त्यो राजालाई। अनि एक दिनको कुरा भान्सेले राजालाई बिन्ती गरेछ, महाराज तपाईको आज्ञा अनुसार मैले कारागारको कैदीहरू सबैलाई काटेर मारेर मैले तपाईलाई मासु बनाएर तपाईलाई सेवा गरिसके। अब कारागारमा कैदीहरू नै सकिएको छ। सायद मैले भोलिदेखि हैन तपाईलाई मान्छेको मासु बनाएर दिन सक्ने अवस्था हुँदैन होला। किन भन्दाखेरि कारागारमै मान्छे सक्यो। अब खाँदा खाँदै खुवाउँदा खुवाउँदै। अनि राजाले के भन्यो त भन्दाखेरि किन पीर गर्छौ, अर्को उपाय निकाउला। मलाई रस नभइकन त कुनै कुरै नै छैन। मान्छे खान पाएन भने चाहिँ जीवन जिएको चाहिँ अर्थै नभएको जस्तो, यच्छ के त्यो राक्षस जस्तो के। मान्छेको मासु खाने भने राक्षस होइन र? त्यो रसमा लिप्त भएर आसक्त भएर रस भएन भने मानव प्राणै जान्छ जस्तो के। अनि त्यो राजाले चाहिँ अब भान्सेलाई के भन्यो, चिन्ता नगर, अर्को उपाय गरौँला। तिमी र म बीच मात्रै यो उपायलाई राखौँला। भोलिदेखि पनि तिमीले मलाई मान्छेकै रस दिनेछौ, चिन्ता नगर भन्दाखेरि अब भान्सेलाई चाहिँ कस्तो आखिर पर्यो। के गर्ने र महाराज भनेर सोध्नु हुँदाखेरि महाराजलाई के भन्यो त भन्दाखेरि एउटा बीच बाटोमा पैसा भएको, सुन भएको, हिरा भएको हैन एउटा चाहिँ झोला छ नि, त्यो झोला बाटोमा फ्याँकिराख। जस एउटा धनको पोक हो, त्यो बाटोमा फ्याँकिरहने। जसले त्यो लिन्छ तिमी चाहिँ कतैबाट हेरिराख, तिमी त राजाको मान्छे हो नि। जसले त्यो पैसाको थैली हैन त्यसमा अब हिरा होला, मोती होला, जे जे पनि राखे पनि जोस्, जसले लिन्छ त्यो मान्छे चोर भनेर चाहिँ मुद्दा चलाएर जेलमा हाल्ने। अनि त्यस्ता मान्छेलाई नै फेरि मारेर काटेर खाने भनेर राजाले उपाय दिएछ। अब के गर्ने, वर्षौं बितिसक्यो राजालाई खुवाउँदै आइरहेको, यो पनि उपाय गर्नु पर्यो भनेर चाहिँ बीच बाटोमा त्यसरी चाहिँ हैन अब त्यो झोलामा पैसा हालेर, अब हिरा मोती हालेर हैन आदि इत्यादि जोस् राज्यको कोष नि त्यो हालेर बीच बाटोमा चाहिँ फ्याँकिरहने रहेछ। अनि मान्छेहरू बीच बाटोमा यो चाहिँ हिँड्दै आउँदाखेरि बतुवाहरूले यसो हेर्दाखेरि त्यो थैली लिने रहेछ। थैली लिने बित्तिकै चाहिँ अब त्यो भान्सेले चाहिँ राजाको त्यो चाहिँ यो चोर रहेछ, यो राज्यको सम्पत्ति चोरेर आएको रहेछ भनेर त्यसलाई पाटा कसेर लाने रहेछ। अनि त्यसरी लगेर चाहिँ के गर्ने रहेछ त भन्दाखेरि त्यही हो, काट्ने, मासु बनाउने, राजालाई खुवाउने, कामै त्यही त्यो भान्सेको। अब त्यसरी चाहिँ समय बित्दै गयो, समय बित्दै गयो, समय बित्दै गयो।
राजाले राज्य कोषको चोरहरूलाई समातेर कारागारमा लगिरहेको छ है, बीच बाटोमा त्यस्तो भेट्यो भनेर त्यो नगरमा हल्ला खल्ला मचेछ। कतिजना मान्छेहरूलाई त तपाईको लगेर मारेर खाइसक्यो त्यो राजाले। निर्दोष मान्छेहरू अब बाटोमा भेटिएको चिज लिँदाखेरि चोर भनेर समातेर मार्ने खाने अब भयो। अब तर त्यो कुरा हल्ला भएपछि अन्ततः कुनै पनि मान्छेले बीच बाटोमा राजाको त्यो थैली हैन, त्यसमा पैसा होला, त्यसमा हिरा होला, मोती होला, त्यो बेग्लै कुराहरू भयो हैन, त्यो थैली चाहिँ फ्याँकिरहँदाखेरि पनि कसैले अब टिपेन। किन त भन्दाखेरि राजाको थैली रे त्यो, जसले टिप्छ त्यो चोर जस्तो रे त्यो थैली चोरेर ल्याएको भन्छन्। अब बीच बाटोमा भेट्यो भन्छन्, आखिरमा चाहिँ यो अर्कै किसिमको कुरा पो निस्कियो। त्यसैले चाहिँ यो बीच बाटोमा त्यस्तो भेटे पनि कसैले नटिप्ने मनसाय राखेर कसैले पनि त्यो टिपेन। अब नटिपेपछि त चोर भनेर समातेर लानु भएन। भान्से राजा कहाँ गएर के भने त भन्दाखेरि, महाराज अब तपाईको यो दोस्रो नम्बरको उपाय पनि फेल खायो। अब जनताहरू कसैले पनि त्यो पैसाको थैली कसैले टिप्दैन त अब कसलाई चोर भनेर हामीले समाउने। त्यसैले यो उपाय पनि फेल खायो महाराज, कसैले टिपेन भनेपछि अब कसरी कुन मान्छेलाई मैले समाउन सकिन्छ, तपाईको लागि कसरी मैले मासुको व्यवस्था गर्ने होला भनेर भान्सेले चाहिँ अब दुःख व्यक्त गरेपछि राजाले के भने त भन्दाखेरि, चिन्ता नल्याऊ है भान्से, म अर्को उपाय लगाउँला नि मैले भनेर राजाले अर्को उपाय के दियो त भन्दाखेरि, त्यो राज्यमा चाहिँ एउटा कस्तो चलन थियो त भन्दाखेरि साँझको समयमा राजाले साँझ भयो सबै मान्छेहरू चाहिँ आफ्नो घरमा जानुपर्ने के। जस्तै अहिले हाम्रो चाहिँ लकडाउनको समयमा हामी घर घरमा बस्नुपर्छ नि, बाहिर आयो भने पुलिसले समाउँछ नि हैन। अब त्यस्तै गरी त्यो राज्यमा चाहिँ साँझ चाहिँ यति समयसम्म बाहिर आउने, त्यो समयपछि चाहिँ बाहिर नआउने हैन। कि कुनै बेलामा राजाले चाहिँ सबै मान्छेहरू भित्र जानु भनेर चाहिँ त्यो ठोकेर त्यहाँ अनाउन्स गर्ने पनि चलन रहेछ। राजाले के भने त भन्दाखेरि, अब राज्यमा त्यस्तो एउटा चाहिँ ढ्वाङमा फुकिदेऊ, ल यति समय भयो है सबै आफ्नो घरमा लाग भनेर चाहिँ त्यो समयभन्दा अगाडि नै, अब जस्तै तपाईको साँझतिर तपाईको 7 बजे भनौँ न हैन, 7 बजे सबै चाहिँ घरभित्र जानुपर्ने, त्योभन्दा पहिला नै तपाईले चाहिँ अब फुकिदिने के त्यहाँ चाहिँ, औ 7 बजे सबै भित्र जाऊ भनेर चाहिँ त्यो दरबारमा राजाले त्यसरी एउटा चाहिँ अनाउन्स गर्ने परम्परा अनुसार समय अगाडि नै त्यो राजाले त्यसरी अनाउन्स गर्न लगाए। अनि त्यसपछि चाहिँ अब मान्छेहरू समय भएको रहेछ भनेर तितर बितर भाग्दाखेरि जो मान्छे चाहिँ अब भाग्न नसक्ने हैन, जो मान्छे भाग्दैन, जो मान्छे भाग्न सकिँदैन, जो मान्छेले त्यो समयभन्दा अगाडि नै त्यो बाटोमा बसिरहन्छ, त्यस्ता चाहिँ चौबाटोमा डो बाटोमा जो मान्छे भेट्छ त्यस्ता मान्छेहरूलाई चाहिँ समातेर ल्याउने। राजाले सबैलाई घरभित्र जाऊ भनेपछि त सबै जानु परिहाल्यो। अब कोही कोही मान्छेहरू बाटो चौबाटोमा थाहा पनि हुँदैन, समयभन्दा अगाडि नै उनीहरूले त्यस्तो अनाउन्स गर्दाखेरि त मान्छेहरूलाई त अब थाहा हुँदैन। अनि त्यस्ता मान्छेलाई समाउने नि भनेर चाहिँ राजाले त्यो भान्सेलाई उपाय दिएछ। अब भान्सेले पनि त्यस्तो नै गर्न थालेछ। साँझतिर त्यसरी चाहिँ सबै मान्छेहरू यस्तो फलाना समय भयो, राजाको आदेश छ सबै घरभित्र जाऊ भन्दाखेरि चाहिँ कोही कोही मान्छेहरू चाहिँ हट्टार पट्टर चाहिँ सबै मान्छे चाहिँ बाहिर घरभित्र छिन्न थाल्यो, सुनसान भयो। अनि डो बाटोमा चौबाटोमा जो मान्छे भेट्छ त्यही मान्छेलाई समातेर त्यही मान्छे खाने। त्यसरी चाहिँ अब मान्छेलाई समातेर हैन, कोही मान्छे बाहिर नहुँदाखेरि एकान्तमा एक्लै कोही हुँदाखेरि त्यो समातेर खाने त्यो परम्परा पनि उसले चलाए। चलाउँदा चलाउँदै त्यो आखिरमा त्यो नगरमा चाहिँ के एउटा चाहिँ त्रास फैलियो त भन्दाखेरि कसैको आमा छैन, कसैको बाउ छैन, कसैको छोरा छैन, कसैको चाहिँ के छैन, परिवारको सदस्यहरू त कहाँ गयो कहाँ गयो, ग्याप छ, अट्टो पट्टो छैन, लापटा।
अनि चाहिँ त्यो एक दिन होइन, 2 दिन होइन, त्यो त अब समय निरन्तर चलिरहेको भयो। सबैले मेरो आमा हरायो भन्छ, कसैले मेरो बाउ हरायो भन्छ। आखिरमा चाहिँ हराएको त होइन, बाटोमा समयभन्दा पनि अगाडि नै एनाउन्स गरेर घरभित्र छिर्नुपर्ने जुन व्यवस्था गरेको थियो त्यो अनुसार त नसकिने होइन, समय छ भनेर बाहिर बसिरहने मान्छेलाई समातेर ल्याएको रहेर ल्याएर खाएको रहेछ। कसैको आमा खायो, कसैको बाउ खायो, कसैको छोरा खायो, कसैको छोरी खायो त्यसले, त्यो राजाले। आखिरमा नगरमा चाहिँ हल्ला खल्ला मच्यो कि यो नगरमा यतिका मान्छेहरू चाहिँ त्यत्तिकै चाहिँ अब हराउँदै गइरहेको छ। बिना कारण त हराएको होइन होला, न बाघले पो लग्यो कि, न भालुले पो लग्यो कि, न यक्षहरू आएर पो खायो कि। बिना त्यस्तो मान्छे त हराउँदैन यो नगरमा भनेर एक आपसमा छलफल भयो। बाघले पनि खाएको होइन, चितुवाले पनि खाएको होइन, यक्षहरू पनि आएको छैन, कसरी यो मान्छेहरू चाहिँ हरायो? अनि कसैले त भन्यो त भन्दाखेरि अब यो हिंस्रक जनावरहरूले पनि खाएको होइन, यक्षहरूले पनि खाएको होइन, न कुनै यस्तो मान्छे नै छ कि के हो, मान्छेले नै मान्छे खान्छ कि के हो यहाँ भन्नेसम्म चाहिँ सोचहरू आयो। अब अरूले त खाएकै होइन, त्यहाँ मान्छेले नै मान्छे खाएको बाहेक यहाँ अरू त कुनै हुनै नहुनु पर्ने। लास्टमा चाहिँ उनीहरूले चाहिँ अब एउटा भयभीत वातावरण सुरु भयो त्यो नगरमा। आखिरमा भयभीत भइसकेपछि प्रजाहरूको चाहिँ आधार भरोसा भनेको त राजै हो। अब त्यहाँ चाहिँ के भइरहेको छ त, राजाले नै खाइरहेको छ। राजा प्रजाहरू चाहिँ अब राजाको शरणमा गएछ। महाराज, हाम्रो नगरमा चाहिँ विचित्रको घटनाहरू घटिरहेको छ, कसैको आमा हरायो, कसैको बाउ हरायो, कसैको तपाईको छोरा हरायो, कसैको छोरीहरू हरायो, बाघ भालु आएर खाएको कसैलाई छैन, यक्षहरूले कसैलाई खाएको छैन। पक्कै पनि महाराज यो नगरमा मान्छेको मासु खाने यो मान्छे पक्ष गर्ने कोही प्राणीहरू छ कि? महाराज तपाईले चाहिँ एकचोटि सुरक्षा दिइदिनु पर्यो भनेर जनताहरू गएर राजा कहाँ चाहिँ बिन्ती चढाएको भयो। अहिलेको हाम्रो हिसाबमा चाहिँ ज्ञापन पत्र दिएको जस्तो के। अब प्रजाहरूको भर के को त, अब राजाहरू चाहिँ हो। यहाँ चाहिँ जो रक्षक छ त्यो भक्षक भइरहेछ होइन, राजाहरू भनेको त जनताहरूको रक्षक हो नि त। अब यहाँ चाहिँ प्रजाहरूलाई त बिचरा थाहा छैन राजै भक्षक भनेर। अब राजाले चाहिँ त्यो जनताहरूलाई चाहिँ के भनेर चाहिँ उत्तर दियो त भन्दाखेरि, म नगरमा घुमेर हिँड्छु र नगरमा के भएको कसो भएको आफूहरूले पनि हेर्ने हो त। मलाई के थाहा हुन्छ बाघले खायो कि भालुले खायो कि मान्छेले खायो कि, मलाई के थाहा हुन्छ? तिम्रो नगरवासीको मान्छेले पो हेर्ने त, मलाई भन्न आउने हो र? म त दरबारमै बसिरहेको छु, अब मान्छेले खाएको कि मलाई के थाहा भनेर चाहिँ चोकिएछ राजा त। किन त भन्दाखेरि अब प्रजाहरू त्यसले उठेर आएपछि त राजालाई त अब अप्ठ्यारो भयो त्यहाँ। किन त भन्दाखेरि भक्षक त त्यही हो, उसले खान पाएन भने त त्यहाँ बर्बाद हुन्छ। त्यसरी राजाले प्रजाहरूको त्यो दुःख गुनासोलाई वास्ता गरेन। अनि प्रजाहरूले के विचार गरे त भन्दाखेरि, यो राजाले हाम्रो यो समस्या दुःख कष्टहरूलाई वास्ता गरेन, के मतलब भने जस्तो कुरा पो गर्यो त राजाले। जनताहरूको पीर मार्का बुझेन यो राजाले भनेर प्रजाहरूले के विचार गरे त भन्दाखेरि, त्यो राज्यको एकजना सेनापति छ जसको नाम कालहट्ठी थियो। त्यो कालहट्ठी चाहिँ न्याय अन्याय छुट्याएर चाहिँ निसाब गर्ने, जनताहरूको दुःख पीरमा सहभागी हुने,
जनताहरूको सुख शान्ति होस् भनेर चाहिँ कार्यविधि गर्ने एकजना सेनापति, साह्रै नै इमान्दार, जनता प्रिय काल हत्ती भन्ने एकजना सेनापति पनि थियो के फेरि त्यो राज्यमा। पितर त्यो सेनापतिलाई पनि अत्तो पत्तो थिएन कि अब कहीँ त्यो राजा जस्तो मान्छेले मान्छेहरूलाई काटेर मारेर मासु खाला र कसैले सोच्न सक्दैन। आखिरमा त्यो जनताहरू चाहिँ कहाँ गए त भन्दाखेरि त्यही कालहत्ती सेनापति कहाँ गएर बिन्ती चढाए, हे सेनापति कालहत्ती, हाम्रो नगरमा मान्छेहरू बेपत्ता हुने कार्य सुरु भइरहेको छ। कसैको आमा बेपत्ता, कसैको बाउ बेपत्ता, कसैको छोरा बेपत्ता, कसैको छोरी बेपत्ता, कसैको दाइ, कसैको भाइ, कसैको दिदी, कसैको बहिनी, यसरी एक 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 गर्दै गर्दै नगरमा धेरै जनसङ्ख्याहरू घटेर गइसकेको छ। हामीले हेरे पनि जङ्गली जनावर आएर, बाघ भालु आएर पो मान्छेहरूलाई चाहिँ खाँदै गरेको हो कि या चाहिँ कुनै त्यस्तो यक्ष नै आएर चाहिँ मान्छेहरू चाहिँ बेपत्ता पारेको हो कि भनेर हामीले चाहिँ धेरै खोज नीति गरे, तर त्यस्तो अवस्था भने नगरमा छैन। हे सेनापति, नगरमा त्राही त्राहीको अवस्था भइसक्यो, बिना कारण मान्छेहरू हराइरहेको छ, अझै हराउने क्रम जारी नै छ। त्यसैले हामीले राजालाई ज्ञापन पत्र दिए, अहिले ज्ञापन पत्र नै भनौँ होइन, राजाले अब प्रजाहरू आएर राजालाई भनेको भयो, ज्ञापन पत्र जस्तै हो हाम्रो अहिलेको भाषामा। तर राजाले कुनै पनि चासो देखाउनु भएन। म त दरबारमा बसिरहने, नगरमा त तिमीहरू पो बस्छौ त, तिमीहरूले पो हेर्नुपर्छ त कसले खाएको हो, के गरेको हो, मलाई के थाहा भनेर चाहिँ राजा चाहिँ पन्छिनु भयो। हे सेनापति, हामी जनताको दुःख सुखमा साथ दिने तपाईँ हो, यो दुःखमा पनि तपाईँले साथ अवश्य दिनुहुनेछ भनेर हामी जनता तपाईँको सामुन्ने आएर यो नगरमा कसरी मान्छेहरू चाहिँ बेपत्ता भइरहेको छ, कसरी मान्छेहरू हराइरहेको छ, त्यो कुरालाई पत्ता लगाउनको निमित्त, त्यो समस्यालाई तार्नको निमित्त कृपया हे सेनापति कालहत्ती हामीलाई सहयोग गरिदिनु पर्यो भनेर जनताहरू सबैले कालहत्ती सेनापतिलाई बिन्ती चढाए। अहिलेको हिसाबबाट भन्दा ज्ञापन चढाए होइन। अब राजाहरूको भाषामा त बिन्ती चढाए नै राम्रो हुन्छ। अनि कालहत्ती सेनापति भनेको चाहिँ अब जनताहरूप्रति मैत्री करुणा राख्ने, जनताहरूको दुःख सुखमा साथ दिने, जनताहरूको समस्यालाई समाधान गर्ने एउटा चाहिँ इमान्दार सेनापति थियो। सेनापतिले चाहिँ आश्वासन दिए जनताहरूलाई, पिर नगर, मबाट हुने सबै काम कारबाहीहरू मबाट हुन्छ, त्यसमा कुनै चिन्ता लिनु पर्दैन। ठिकै छ, यो विषयमा म पनि अनभिज्ञ छु, अब आइन्दा यस्तो घटना नहोस् भनेर मैले अहिले नै एक्सन लिइहाल्छु भनेको। अहिले नै म त्यो कार्यको लागि चाहिँ अब मान्छेहरू खटाइहाल्छु। कसरी त्यो मान्छे नगरमा त्यत्रो मान्छे हराइरहेको छ त, कता गइरहेको छ त, बाघ भालुले खाइरहेको छ भने पनि म त्यो समस्या समाधान गरिदिउँला, जनताहरू चिर्न। यदि यक्ष नै आएर चाहिँ यो नगरमा मान्छेहरूको चाहिँ मान्छेहरूलाई टिपिरहेको छ, मान्छेहरू लगिरहेको छ भने पनि मेरो यो चाहिँ ज्यानले भ्याएसम्म त्यो यक्षहरूसँग पनि म लड्न पनि तयार छु भनेर चाहिँ सेनापति चाहिँ एकदमै चाहिँ मसुर के जनताहरूको लागि। त्यस्तो हुनुपर्छ के, एउटा चाहिँ नेता जस्तो हुने मान्छेहरू, एउटा चाहिँ लिडिङ गर्ने मान्छेहरू, नेतृत्व गर्ने मान्छेहरू भने चाहिँ जनताहरूको दुःख सुखमा त होइन सक्दो सहयोग गर्नु पर्यो नि। त्यही जनता भएर त ऊ नेता हुन पाएको, त्यो जनता नै छैन भने नेता कसरी हुन्छ, हुँदै हुँदैन। त्यसैले यो नेताहरू, यो राजाहरू, यो सेनाहरू भनेको त जनताहरूको एक किसिमको चाहिँ कर्मचारी जस्तो नै हो नि। अब कसैले त के पनि भनेको छ र म जनताहरूको नोकर हुँ भनेर पनि भनेको छ भन्ने सुने नि हामीले। हुन पनि हो नि, उनीहरू त जनताहरूको लागि काम गर्छु नै भनेर आएको नि। यता सेनापति कालहत्ती पनि त्यस्तै जनताहरूको लागि भरपूर सहयोग गर्ने वचन दिएर पठाए।
अनि सेनापतिले केही मान्छेहरू तयार पारे। कसरी चाहिँ निर्देशन गरे त भन्दाखेरि, ल दो बाटो चौबाटो जुन जुन बाटोहरू छन् त्यो बाटोमा गएर तिमीहरू लुकेर ढुकेर हेर, कसरी मान्छेहरू चाहिँ हराइरहेको छ भनेर ढुकेर हेर। रुखमा चढ्नु मिल्छ भने रुखमा चढेरै बस, झाङमा होइन झारीमा बस्नु मिल्छ भने झारीमै बसेर दिनभर रातभर हेर बस। कसरी मान्छेहरू हराउन सक्छ र नगरमा भनेर मान्छेहरू खताए। सेनापतिले तत्काल कार्यान्वयन गरे, जुन वचन दिएको छ तत्काल कार्यान्वयन गरे। सेनापतिको आदेशमा मान्छेहरू पनि तयार भए र चाहिँ अब जहाँ जहाँ मिल्छ होइन, अब चाहिँ अब नगरमा ठाउँ चाहिँ अब गुप्तचरहरू जस्तो के तपाईँ हामीहरूको अहिलेको भाषाबाट भन्ने हो भने चाहिँ गुप्तचरहरू जस्तो ठाउँमा सेनापतिले गुप्तचरहरू राखे। कहीँ कतै कसरी मान्छेहरू हराइरहेको छ भनेर चाहिँ लास्टमा चाहिँ कसरी मान्छे हराएको भनेर चाहिँ हेर्दै जाँदाखेरि एक दिन चाहिँ के एउटा फेला पर्यो त भन्दाखेरि, त्यही मान्छेले एउटा चौबाटोमा एकजना आइमाईलाई भेटेर त्यो राजाको भान्सेले आफ्नो हतियार प्रयोग गरेर त्यो आइमाईलाई प्रहार गरेर मारेर त्यसको मासु चाहिँ झोलामा हालेर कंकाल चाहिँ फ्याकेर गएको ठ्याक्कै देखेछ। त्यसरी चाहिँ अब गाउँभरि नगरभरि होइन त्यस्ता कंकाल के। किन त भन्दाखेरि त्यो भान्सेले दो बाटोमा चौबाटोमा त्यसरी मान्छेलाई काटेर मासु लिएर झोलामा राखेर लाने लग्थ्यो नि त। त्यही हाड त काम छैन त्यो हाडलाई फ्याकेर जाने, जताततै हाड भइसकेको छ। त्यही भएर पनि जनताहरूले बाघले खायो कि होइन, शेरले खायो कि न यक्षले खायो, जताततै त कंकाल छ। तर एक दिन चाहिँ गुप्तचरहरू पनि हेर्दै जाँदा अन्तमा गुप्तचरहरूले फेला पारेरै छारे। सेनापतिको त्यो मान्छेले पट्टा लगाएरै छारे कि त्यो मान्छेलाई त्यो एकजना आइमाईलाई काटेर मासु झोलामा राखेर कंकाल फ्याकेर गइरहेको ठ्याक्कै देखेपछि सेनापतिको मान्छेहरूले आएर, नरभक्ष मान्छे हामीले भेट्यो, यही हो मान्छेहरूलाई भक्ष्य पार्ने, आज हामीले देखे चिने, यसलाई समाऊ भनेर आखिरमा सेनापतिको त्यो मान्छेहरूले त्यो नरभक्षको रूपमा समाएका त्यो भान्सेलाई दुईटै हातमा पाता कसेर आखिरमा नगरवासीहरूलाई चाहिँ खबर गरे, आजदेखि यो नगरमा मान्छे हराउने काम बन्द हुनेछ। आज हामीले नरभक्ष यो मान्छेलाई हामीले पत्ता लगाए भनेर आखिरमा समाएर नगरबाट अब कता लाने त भन्दाखेरि सेनापति कहाँ लाने भनेर लग्दै गर्दाखेरि त्यो नगरवासी मान्छेहरूले ओहो यो मान्छे रहेछ, यो मान्छेले हाम्रो नगरको मान्छेहरूलाई यसरी कंकाल बनाएर ठाउँमा बेगेर मासु काटेर लाने रहेछ भनेर थाहा पाएपछि त कसैले त्यसलाई मुर्की हाने, कसैले लाता हाने, कसैले ठुके होइन। तर चाहिँ त्यो मान्छेहरूले चाहिँ त्यो मान्छेलाई पाता मात्र कसेर जुन मासु काटेको छ त्यो मासु पनि प्रमाणको रूपमा चाहिँ आफ्नो चाहिँ यो घाँटीमा झोला छुन्नाउन लगाएर आखिरमा सबै मान्छेहरूलाई चाहिँ यसको दण्ड हुनेछ, यसमा चिन्ता नगर, सबै जनताहरूलाई चाहिँ अब सम्झाइ बुझाइ गरेर ती मान्छेहरूले त्यो भान्सेलाई चाहिँ लग्यो कहाँ त भन्दाखेरि कालहत्ती सेनापति कहाँ लगे।
सेनापति कहाँ लगेपछि चाहिँ सेनापति त छक्क भयो। किन छक्क भयो त भन्दाखेरि यो नरभक्ष्य भनेर जुन ल्याएको मान्छे छ त्यो त राजदरबारको मान्छे पो हो त, यो कसरी हुन सक्छ? ओहो, एकछिन त पट्याउने गाह्रो भयो। तर मान्छेहरूले चाहिँ उसले मान्छे काटेको र काटेर त्यो मासु चाहिँ झोलामा राखेको र त्यो कंकाल फ्याँकेको सबै चिज देखेपछि उनीहरूले समाउन गएको सारा वृत्तान्त कुरा सुनाइसकेपछि त सेनापतिलाई पनि पट्याउनु पर्ने चाहिँ बाध्यता भयो। र सेनापतिले आखिरमा त्यो भान्सेलाई सोधेछ, हे भान्से, यसरी तिमीले मान्छे नरभक्ष्य तिमी किन बनिरहेको छौ? के तिमीले मान्छेको मासु खान्छौ र भनेर सोद्धाखेरि म त खाँदैन। के तिम्रा परिवारले खान्छ र भन्दाखेरि मेरो परिवारले पनि खाँदैन। के त्यो मासु चाहिँ तिमीले बिक्री गर्छौ र भन्दाखेरि यो म बिक्री पनि गर्दैन। त्यसो भए भन, आफ्नो लागि पनि होइन, परिवारको लागि पनि होइन र सम्पत्तिको लागि पनि तिमीले यो कार्य गरिरहेका छैनौ भने पक्कै पनि यसको पछाडि कारण अर्कै छ भान्से। ल, झुटो नभुलिकन तिमीले मलाई सही सही कुरा भन, सही सही कुरा भन। तिम्रो आफ्नो लागि गरेका छैनौ भने यो कसको लागि, कसले भनेर तिमीले यो कार्य गरिरहेका छौ त? ल भन भनेर चाहिँ सेनापतिले त्यो भान्सेलाई सोद्धाखेरि भान्सेले चाहिँ सेनापतिलाई के भने त भन्दाखेरि, हे सेनापति, यो कुरा मैले भन्नै सक्दिनँ। कसको लागि गरिरहेको छु, कसले गराएको म त्यो भन्नै सक्दिनँ भनेर चाहिँ भान्सेले त अब इन्कार गरे। तर कालहत्ती सेनापति त्यति कुराले चाहिँ अब सन्तुष्ट हुने खाले सेनापति होइन। न्याय अन्याय छुट्याएर धार्मिक पूर्वक चाहिँ न्याय निसाब गर्ने सेनापति भएको कारणले गर्दाखेरि, हे कालहत्ती, तिमी नडराऊ, तिमीले सत्य बोल। यस्तो एउटा चाहिँ विचित्रको घटना यो नगरमा भइरहेको छ। आखिरमा यो कार्य कसले गरेको, किन गराएको भन्ने कुरासम्म नगइकन हामीले यो कुरालाई कसरी हामीले जनताहरूलाई चाहिँ अब सामसुम गर्ने? जनताहरू सबै उठेर आयो भने तिम्रो टुक्रा टुक्रा हुनेछ। मैले त जनताहरूलाई सम्झाइ बुझाएर उनीहरूलाई चाहिँ ठिक ठाउँमा राखेको छु। न्याय अन्याय छुट्टिन्छ, चिन्ता मान्नु पर्दैन भनेर उनीहरूले कालहत्ती सेनाप्रति त्यस्तो चाहिँ सेनाप्रति त्यस्तो एउटा चाहिँ विश्वास राखेको छ। मैले उनीहरूलाई न्याय निसाब गरिदिनु पर्छ। ल भन, तिमीले कसको लागि, कसले भनेर, के को लागि तिमीले चाहिँ यो कार्य गरिरहेको भन। तिमी हेर्दाखेरि त मान्छेको मासु खाने त तिमी पनि होइनौ, तिमी नरभक्ष्य पनि होइनौ। तिमीले चाहिँ सम्पत्तिको लागि पनि यो कार्य गरेको होइनौ भने, तिम्रो परिवारको लागि पनि यो कार्य गरेको होइनौ भने ल भन, झुटो कुरा नबोल, सही सही कुरा मलाई बताऊ भनेपछि आखिरमा सेनापतिले त्यो भान्सेको प्राणदण्डसम्मको त्रास देखाएपछि आखिरमा प्राण त सबैलाई प्यारो हुन्छ। भान्सेले बिन्ती गरेर सेनापतिलाई भने, ए सेनापति, मलाई क्षमा गरिदिनु होला, मैले चाहेर यो काम गरिरहेको छैन। के को लागि मैले गरिरहेको त भन्दाखेरि आफ्नो प्राण बचाउनको लागि मैले यो कार्य गरिरहेको छु। कसको लागि गरिरहेको छु त भन्दाखेरि जो यो राष्ट्रको एउटा रक्षक छ, उनै भक्षक छ। राजाले नै मलाई चाहिँ यो आदेश दिएको कारणले मैले यो कार्य गरिरहेको। राजालाई दिनै चाहिँ मंस, मान्छेको मंस रस चाहिने भएको कारणले गर्दाखेरि राजाकै आदेशमा मैले आफ्नो प्राण बचाउनको निमित्त मैले चाहिँ यो कार्य गरिरहेको हुँ। राजा मासु बिना कहिले पनि खाना खानुहुन्न। यस्तो यस्तो घटना भएर मैले एक दिन चाहिँ मसानको लासको मासु खुवाएको थिएँ।
त्यो दिनदेखि राजाले कारागारको हजारौं मान्छे पनि यसै गरी खाइदिए, त्यसै गरी चोरहरू भनेर मान्छेहरूलाई समाउँदै पनि खाए। आखिरमा डोबाटो चौबाटोमा उभिरहने मान्छेहरूलाई पनि काटेर मैले चाहिँ त्यसरी चाहिँ राजालाई चाहिँ मासु बनाएर पस्किनु पर्यो। यो सबै कार्य राजाको आदेशमा भइरहेको छ। मेरो इच्छा मेरो चाहनाले यो कार्य भइरहेको छैन। ए सेनापति, जस्तो सजाय दिनुहुन्छ दिनुस् भनेर आखिर भान्सेले सेनापतिलाई सुरुदेखिको जति पनि घटनाहरू छ त्यो सबै वृत्तान्त सुनाए। सेनापति त तीन छक्कल अब भयो। अब ओहो, सुन्न त पाए, त्यो सही हो कि होइन? अब राजा कहाँ गएर सामुन्ने गएर अब त्यहाँ बोल्न सक्छ कि सक्दैन? यसले त राजालाई सिधै आरोप लगाइरहेको छ। अब सेनापति भनेको त प्रमाण बिना त उसले चाहिँ पत्याउने कुरै भएन। अब त्यो भान्सेले बोल्दैमा पत्याउने होइन। यद्यपि त्यो कुरा सही हो, तर सेनापतिले देखेको त छैन, सुनेको त छैन नि। बल्ल त त्यो भान्सेको मुखबाट सुन्दैछ। राजालाई त सेनापतिलाई त छक्क भयो। के हाम्रो राजा, यो ब्रह्मदत्त राजाले यसरी चाहिँ मान्छेको मासु खान सक्छ? ओहो, यो त आश्चर्य भयो। हुन पनि हो, कारागारमा हजारौं मान्छेहरू चाहिँ सकिसक्यो। कति चोर भनेर पक्रेको पनि हो, त्यो पनि छैन। मान्छेहरू त्यत्रो कंकाल कंकाल भएर चाहिँ फ्याँकिरहेको छ नगरमा। यो भान्सेले स्वीकारिरहेको छ मैले काटेको, त्यो मेरो लागि होइन राजाको लागि भनेर चाहिँ स्वीकारिरहेको छ। ओहो, यो त आश्चर्य भयो बा। मानव भएर पनि दानव भइरहेको रहेछ राजा त। ओहो, यो त विडम्बना भयो। राज्यको लागि एउटा एकजना राजा असल भयो भने राज्यमा सुखै सुख हुन्छ। राज्यमा एउटा राजा चाहिँ खराब भयो भने सबै जनताहरूलाई दुखै दुख हुन्छ। एकजना मात्र दुईजना मात्रै हुने होइन। त्यसैले चाहिँ राज्यमा चाहिँ हैन शासन सत्तामा बस्नेहरूले पनि आफूलाई चाहिँ असल बनाएर नै जनताहरूलाई सुख दिने हो। आफूहरू खराब हुने बित्तिकै जनताहरूलाई त्यत्तिकै दुःख सुरु भइहाल्छ। अब भने सेनापतिलाई अब पसिना आयो, यो कञ्चेटबाट पसिना आयो। अब ल यस्तो पो भयो त बाबा। अनि भान्सेलाई भन्यो, के भान्से, जुन कुरा तिमीले मलाई यो भनिरहेको छौ नि, जति पनि काम तिमीले राजाको आदेशमा गरिरहेको छौ, जति पनि कार्यहरू तिमीले राजाको लागि गरिरहेका छौ, यो सबै कुरा तिमीले मलाई जुन सुनाएको हौ नि, त्यो कुरा भोलि तिमीले राजाको सामुन्ने तिमीलाई उभ्याउँदाखेरि राजाको सामुन्ने पनि यही कुरा तिमीले चाहिँ बोल्न सक्नुपर्छ है भनेर चाहिँ सेनापतिले भान्सेलाई भनेपछि अब त्यो भान्सेलाई पनि अब त्यसै जान जान्छ उसै जान जान्छ। हे काल हत्या सेनापति, मैले तपाईलाई वचन दिए, जुन कुरा मैले आज तपाईको सामुन्ने भनेको छु त्यही कुरा मैले भोलि राजाको सामुन्ने पनि यही कुरा म बताइदिनेछु। सबैको अगाडि म यही कुरा भन्नेछु भनेर भान्सेले सेनापतिलाई चाहिँ आश्वासन दिइसकेपछि एक रात चाहिँ त्यो भान्सेलाई पुरा हैन सुरक्षा प्रदान गरेर आखिरमा रातभरि सेनापतिले अब कसरी राजालाई समाधान गर्ने यो समस्या, यो त चाहिँ राजासँग सम्बन्धित समस्या भयो, यो त राष्ट्रको एउटा समस्या भयो, कसरी समस्या गर्ने, समस्याको समाधान गर्ने भन्दै रातभरि सोध्दा सोध्दै सेनापतिले चाहिँ रात कटाएछ। भोलिपल्ट भान्सेलाई लिएर सारा जनताहरूलाई चाहिँ संयम बनाएर राजा कहाँ गएछ। राजा कहाँ गएपछि अब त्यहाँ चाहिँ मान्छेहरू पनि अब आइरहेको छ हैन, राज दरबारको नजिकसम्म त आइरहेको छ। सबै मान्छेहरू हो हल्ला हैन अब कराउँदैछ। अब के हाम्रो जस्तो के अब जुलुस आएको छ, फाँसी दे भने जस्तो के।
नरभक्षेलाई फाँसी दे भने जस्तो कि नरभक्षे फाँसी दे, नरभक्षे फाँसी दे करायो होला। त्यसरी हल्ला खल्ला मच्यो के दरबारको अगाडि। सेनापतिले भान्सेलाई लिएर आखिरमा राजा कहाँ गए। राजाले त्यो भान्से हरायो नि त। उसले त रातभरि त्यो रस नपाएर यति छटपटेर त्यस्तै बितायो त्यो राजाले। भान्सेलाई समाएपछि त्यो राजाले त्यो रस त खान पाएन नि। जसरी तपाईको चाहिँ पानी बिनाको माछा छटपटिन्छ नि, त्यसरी छटपटिएर राजा चाहिँ रात कटाएको। त्यसले रस बिना त उसको जीवनमा चाहिँ कुनै त्यो प्राणै नभएको जस्तो छटपटिएर राजा बसिरहेको बेलामा आखिरमा भान्सेलाई त्यसरी समातेर ल्याउँदाखेरि राजाले थाहा पाइहाले यो प्रजाहरू पनि कराएको र सेनाले त्यो चाहिँ अब सेनापतिले त्यो भान्सेलाई चाहिँ अब हैन पाटा कसेर ल्याएको देखेपछि त राजाले थाहा पाइहाले कि यो नगरमा जुन चाहिँ मान्छेहरू भक्ष्य गर्ने काम अब राजाकै हो भन्ने कुरा अब यो भान्सेलाई समाएपछि त थाहा हुने कुरा भइहाल्यो। अब पक्कै पनि यो सेनापति र प्रजाहरूले चाहिँ सेनापति र त्यो भान्सेले थाहा पायो होइन। प्रजाहरूले पनि अब यो भान्सेले मारेको भन्ने कुरा त थाहा पाइहालिसकेको छ र राजाले ओहो अब त थाहा पायो, अब त लुकाउने कुरा पनि भएन भनेर चाहिँ आफ्नो खोपीमा नै बसिरह्यो। झ्यालबाट यसो हेरेको त देखिहालेछ। अब खोपीमा आएर चाहिँ अब बसेपछि सेनापति आएर भान्सेलाई चाहिँ राजाको सामुन्ने ल्याएर, महाराज यो भान्सेले नगरमा एकजना महिलालाई मारेर मासु झोलामा हालिरहेको समयमा, कंकालहरू फ्याकेर गइरहेको समयमा मेरा मान्छेहरूले यसलाई समातेपछि यसलाई जनताहरूले पिटे, हाने, ठुके, नरभक्षको रूपमा यसलाई चाहिँ घृणा गरे। सबै जनताहरूलाई मैले सम्झाइ बुझाइ यसको प्राण बचाए र उसलाई सोधपुछ गर्दाखेरि उसले भनिरहेको छ कि यो कार्य राजाको आदेशमा गरिरहेको छ, राजाको लागि यो मान्छे मारिरहेको छु भनेर मलाई हिजो बयान दियो। आज त्यही बयान राजाको सामुन्ने दिन सक्छौ भनेर सोद्धाखेरि मैले सही कुरा बताउने छु भनेर आज यहाँ चाहिँ ल्याएको छु महाराज। महाराज के यो भान्सेले जुन बयान दिएको छ के त्यो बयान साँचो हो भनेर चाहिँ सेनापतिले राजालाई सोधेछ। हेर्नुहोस् है, अब राजाले त्यस्तो कुरा सोधेपछि अब राजाले के विचार गरे त भन्दाखेरि अब होइन नाइ नास्ति गर्नुपर्ने कुनै कारण पनि छैन। अब सबै कुरा थाहा पाइसक्यो, भनिसकेको भए त्यो राजाले त के भने त भन्दाखेरि, हे सेनापति तिमीले जे कुरा सुनेको छौ त्यो कुरा सही हो। यो भान्सेलाई मैले नै आदेश दिएको हो, मान्छे सबै मैले मार्न लगाएको हो, मान्छेको मासु भक्ष्य गर्ने पनि मै हुँ। यो चाहिँ कारागारको हजारौं मान्छेहरू पनि मैले भक्ष्य पारिसके हैन। अब चाहिँ चोर दागा भनेर चाहिँ मैले काटेर पनि खान गरे र अहिले चाहिँ अब लुकी लुकी हैन मान्छेहरूलाई चाहिँ अब एउटा एनाउन्स गरेर घरभित्र छिराउँदाखेरि बाँकी भएको त्यो मान्छेहरूलाई चाहिँ काटेर पनि खाने परम्परा पनि मैले नै यो भान्सेलाई मैले आदेश गरेको हो। मेरो आदेशमा तिमीले के टाउको दुखाउनु पर्यो भनेर राजाले त्यहाँ सेनापतिलाई भनेछ। अनि सेनापतिले त अब साँच्चै राजाकै मुखबाट त्यस्तो सुनेपछि त त्यो सेनापतिले ओहो यो राजा त कस्तो रक्षक भएर पनि भक्षक भयो, यो त नरभक्ष्य पो रहेछ। यो राजा त कति मान्छे मारिसक्यो, कति मान्छे खाइसक्यो, अहिले पनि मैले खाएको भनेर चाहिँ फुर्तीका साथ भनिरहेको छ। जनताहरूलाई मैले चाहिँ न्याय दिन्छु भनेर आइसकेको छु यहाँ, तर चाहिँ राजाले यस्तो कार्य गरिरहेको छ।
अनि सेनापतिले चाहिँ महाराजलाई के भने त भन्दाखेरि, महाराज एउटा मान्छे भएर नरभक्ष गर्नु मान्छेको लागि शोभनीय विषयवस्तु होइन। आफ्नै प्रजा भनेको आफ्नै परिवार समान हुन्छ। त्यस्ता परिवार समान व्यक्तिहरूलाई तपाईँले चाहिँ काटेर मारेर यसरी खानु भनेको चाहिँ कहाँसम्मको न्याय हो, कहाँसम्मको चाहिँ यो उचित छ र महाराज? यसरी रसमा भुल्नु हुन्न महाराज भनेर भन्दाखेरि राजाले के भन्यो त भन्दाखेरि, न्याय अन्यायको कुरा छ र मलाई हरेक दिन मासु नभइकन मेरो खाना नै पच्दैन, मलाई जिउनु छ, त्यसैले मैले मासु खाएँ, काटेर खाएँ। म नरभक्ष हो भने म नरभक्ष सही, तर मलाई हरेक दिन चाहिँ मलाई मासु चाहिन्छ। आज एक दिन मलाई मासु नभएपछि मानु पानी बिनाको माछा जस्तो म छटपटिरहेको छु। मलाई मासु चाहियो, मलाई मासु चाहियो। चाहे त्यो प्रजा होस् चाहे जोसुकै होस्, मलाई मासु चाहियो भनेर भन्न थाल्यो। बा सेनापतिले चाहिँ के भन्नुभयो त भन्दाखेरि, महाराज यो त अति नै भयो, यो त अति नै भयो। यसरी रसमा भुलेर आफ्नो प्रजालाई यसरी हत्या गरेर मासु खानु भनेको चाहिँ यो मानवीय गुण होइन, यो त दानवीय गुण हो। यसरी नरभक्ष भएर तपाईँले चाहिँ राज्य सञ्चालन गर्नु मिलेन महाराज। एउटा नरभक्षले कसरी राज्य सञ्चालन गर्न सक्छ महाराज? यो त अन्याय होइन, यो त अन्याय हो महाराज। तपाईँले यो नरभक्ष गर्ने जुन चाहिँ यो कार्य, यसलाई रोक्नै पर्छ। यो तपाईँको वंश रस छ, यसलाई तपाईँले त्याग्नै पर्छ, त्याग्नै पर्छ। ए महाराज यसरी त्यागिदिनुहोस्, जनताहरूको लागि तपाईँले चाहिँ योगदान गरिदिनु पर्यो यसरी भनेर चाहिँ सेनापतिले सुरुमा राजालाई अनुनय विनय गरे कि अब आइन्दा नरभक्षको रूपमा प्रस्तुत नहुने र वंश रसमा नभुल्नको लागि सेनापतिले राजालाई बार बार बिन्ती गरे, अनुनय गरे, विनय गरे। तर ब्रह्मदत्त त्यो वाराणसी राजा मान्ने कुनै गुन्जाइस छैन। जहिले पनि के भन्थ्यो त भन्दाखेरि, चाहे जसुकै बनोस् चाहे सुकै गरोस्, मासु बिना अब यो मान्छेको वंश बिना म अब रहन सक्दैन। त्यसैले म मान्छेको रस नै खान्छु, मान्छेको मासु नै खान्छु। कुनै पनि उपाय गरेर म चाहिँ यो मासु चाहिँ प्राप्त गरेर छाड्छु। म यो वंश रसबाट म वञ्चित भएर बस्नै सक्दैन, यो निरन्तर जारी नै हुनेछ भनेर राजाले त्यसो भनेपछि सेनापति कालहत्तीले अब आफ्नो राष्ट्रको एउटा राजा न हो, यसलाई त अब सम्झाइ बुझाइ गर्नु पर्छ भनेर अब सेनापतिले राजालाई सही मार्गमा दोहोऱ्याउनको निमित्त सकेसम्म अब उसलाई मौका दिएर सकेसम्म चाहिँ अब आइन्दा त्यस्तो नगर्ने हिसाबले अब कसरी हुन्छ हैन। एउटा राजा भनेको त एउटा अभिभावक जस्तो व्यक्ति भएको कारणले गर्दाखेरि उसलाई सम्झाइ बुझाइ गर्नको निमित्त अब कालहत्ती सेनापतिले अतीत समयका धेरै घटनाहरू राजालाई सुनाए। राजालाई त्यो वंश पक्षबाट चाहिँ एउटा चाहिँ असल राजा बनाउनको निमित्त हैन, अब त्यस्तो वंश रसलाई छुट्याएर एउटा चाहिँ मानव बनाउनको निमित्त कालहत्ती सेनापतिले राजाप्रति करुणा चित्त राखेर, मैत्री चित्त राखेर राजालाई अतीत समयमा यसरी चाहिँ वंश रसमा परेर आफ्नो जीवन विनाश गरेर गएका धेरै कथाहरू अब सुनाउन थाले। महाराज अतीत समयमा यस्ता चाहिँ वंशको रसमा भुलेर मान्छेहरूले यस्तो यस्तो एउटा चाहिँ कार्यहरू चाहिँ गरेर चाहिँ आफ्नो जीवन विनाश गरेर गएका थिए। त्यसैले यो वंश रसमा भुलिरहनु चाहिँ यो राम्रो कुरा होइन, यो असल कुरा होइन भनेर चाहिँ त्यो सेनापतिले अब राजालाई चाहिँ तपाईको सही मार्गमा डोर्याउनको निमित्त अतीत समयको त्यो कथाहरू सुनाए। कसलाई? कालहत्ती सेनापतिले राजा ब्रह्मदत्तलाई सुनाएको, वाराणसी राजालाई। अब त्यो के कथाहरू अतीत समयका के कथाहरू चाहिँ हैन, जुन चाहिँ रसमा भुलेर आफ्नो जीवन स्वाहा गर्ने
हैन। एउटा मान्छे भएर दानव हुने त्यस्ता विधिहरू चाहिँ अतीत समयमा पनि त्यस्तो घटेर गएको छ। यो घटनाले यिनीहरूको जीवन चाहिँ अब सुरक्षित भएन, उनीहरूको जीवन चाहिँ अब नारकीय जीवन भयो भनेर चाहिँ सेनापतिले कालहत्ती सेनापतिले वाराणसी राजालाई चाहिँ अतीत घटनाहरू सुनाएको भयो। सम्झिएला कि बुझिएला कि भनेर अब त्यो सम्झिन्छ कि बुझिन्छ अब भोलिको भागमा भनौँला। आजसम्म चाहिँ यतिसम्म चाहिँ तपाईहरुलाई चाहिँ पहिलो भागको रूपमा महासुत्त सोमको जातक मैले यही आज क्रमशः गर्ने मनसा राखेको छु। मैले चाहिँ अब मन भनेको मतलब यही क्रमशः गर्नु पर्ला। अब त्यो कथाहरु भन्यो भने त फेरि टाइम पनि धेरै छैन, पौने 2 घण्टा गइसकेको छ हैन। आज यतिसम्म कालहत्ती सेनापतिले राजा नै नरभक्षे थाहा पाइसकेपछि राजालाई असल बनाउनको निमित्त, राजालाई सम्झाउन बुझाउनको निमित्त सेनापतिले अपनाएको उपायहरू अतीत कालको कथाहरू सुनाएको थियो कि उहाँले। त्यही समयमा राज दरबारमै त्यो चाहिँ कालहत्ती सेनापतिले राजालाई अब कथाहरू सुनाउनुहुन्छ कि यो चाहिँ रसमा भुल्दाखेरि, रसको बसमा पर्दाखेरि जीवन कति गिर्छ, जीवन कति स्वाहा हुन्छ, जीवनमा कति हानि हुन्छ, नोक्सानी हुन्छ भनेर अतीत समयको कथाहरू म भोलि भन्ने छु। आजको लागि चाहिँ यो महासुत्त सोम जातक चाहिँ यही क्रमशः गर्न चाहन्छु र भोलि अब आज सुन्नु हुनेले भाग 1, भाग 2, भाग 3 मेरो विचारमा भाग 4 सम्म जान्छ होला जस्तो लाग्छ है। एक पटक त यो श्री सिद्धिमंगल बुद्ध विहारमा मैले गुला धर्मको समयमा यो महासुत्त सोम जातक मैले चाहिँ सुनाएको थिएँ। मैले करिब 7 भाग गएको थियो जस्तो लाग्छ। त्यसमा चाहिँ 1 घण्टा 1.5 घण्टा हुन्थ्यो हैन। तर हाम्रो चाहिँ अब अलिकति बढी भएको कारणले 4 भागसम्म जाला कि जस्तो लाग्छ। अब यो घटनाहरु त साह्रै राम्रो, यसमा त जति सुन्यो त्यति अब चाहिँ हैन हत्या हिंसा गरेर चाहिँ आफ्नो जीवन यापन गर्ने यस्ता घटनाहरु धेरै छ यसमा। यो घटना कसको त भन्दाखेरि तपाईको चाहिँ यसरी चाहिँ मारेर आउने, खाएर आउने धेरै घटना म पछि भन्छु। यो वास्तवमा यो कसको कहानी हो? भगवान बुद्धको समयको एउटा भिक्षुको कारण पनि हो यो हैन, एउटा भिक्षुको कथा हो यो। त्यसरी चाहिँ महासुत्त सोम जातक चाहिँ आज हामीले 1 भाग चाहिँ अब क्रमशः गरे भन्नु पर्ला। भोलि पनि अवश्य पनि हामी 9 बजे महासुत्त सोम जातकको भाग 2 लिएर आउने नै छौं। आजको लागि बिदा हुन चाहन्छु है। तपाईहरुले पनि अब राम्रोसँग सुनिदिनु होला र यो कथा सुन्नु हुँदाखेरि अब केही ज्ञान पनि लिनु होला र अरूलाई पनि यो कथा शेयर गरिदिनु होला, जसले गर्दा अरूले पनि अब हैन अब 9 बजेदेखि 11 बजेसम्म नै सुन्न नपाए तापनि दिउँसो बेलुका जुन बेला पनि तपाईहरुले यो कथा सुन्न पाउनु हुनेछ हैन। फेसबुकमा भइरहन्छ र यो कथाहरू चाहिँ तपाईहरुले भिक्षु विमलो युट्युबमा गएर पनि तपाईले चाहिँ सुन्न सक्नुहुनेछ र भाग 1 भाग 2 हैन। अब आज जसलाई तपाईले चाहिँ यो शेयर गरिदिनु हुन्छ उनीहरुलाई चाहिँ भाग 2 पनि शेयर गरिदिनु पर्यो हैन। त्यस्तै गरी चाहिँ अब अरूलाई पनि त्यस्तै भन्नु पर्यो के यो त भाग 1 भाग 2 भाग 3 हो, यो 4 सम्म जाला मेरो विचारमा हैन। 1-2 घण्टा 1.5 घण्टा हैन, त्यस्तै गर्दाखेरि त जान्छ होला हैन। त्यसैले चाहिँ अब सबै उपासक उपासिकाहरूले चाहिँ साथ दिनु भएको छ हैन। सबैले चाहिँ अब शेयर गरिदिनु होला, कमेन्ट गर्नु होला, कस्तो लाग्छ तपाईले चाहिँ अलिकति तपाईहरुको मनमा भएको कुराहरू पनि कमेन्ट गर्दा पनि राम्रो हुन्छ हैन। जसले गर्दाखेरि कथाहरूलाई चाहिँ अलिकति घुमाएर मोडिफाई भन्छ त्यसलाई, त्यसरी गएर पनि हामीले जान सकिन्छ, नसकिने होइन। त्यसैले उपासक उपासिकाहरू आजको लागि बिदा मागौं क्यारे क्रमशः बनाएर भोलि महासुत्त सोम जातक भाग 2 को रूपमा भोलि बिहान 9 बजे उपस्थित हुने नै छौं। आजको दिन सबैको मंगलमय होस्, कल्याणमय होस्। भोलि 9 बजे अवश्य भेट्ने छु र साँझ 5 बजे पनि हाम्रो परित्राण पाठको समय छ 5 बजेदेखि हैन। त्यो समयमा पनि सबै उपासक उपासिकाहरू सहभागी भइदिनको निमित्त पनि म अनुरोध गर्दै जानकारी गर्दै बिदा हुन चाहन्छु। भवतु सब मंगलं।